है सिस्टम्स इन्टिग्रेसन एन्ड अनि त्यसको मोनिटरिङ सेकेन्ड हाफ चाहिँ मोनिटरिङतिर जान्छौँ होइन सो बेसिकली ल अब बेसिकली भन्नुपर्दाखेरि एनी वान सिस्टम्स इन्टिग्रेसन भन्नाले के बुझिन्छ डिफ्रेन्ट सिस्टमहरूलाई ल्याएर एडअप गरेर एउटा मेन सिस्टम बनाउने एडअप गर्ने भन्दा पनि इन्टिग्रेट गर्ने भनेको हो अब हाम्रो उसको के अरे यो इन्टिग्रेसन एन्ड डिफ्रेन्सिएसनको पोइन्ट अफ भ्यूबाट चाहिँ एडअप गर्ने भन्ने कन्सेप्ट बुझ्न सकिन्छ होइन वे यो कन्सेप्ट एभियोनिक्समा चाहिँ एडअप इन अ वे इट इज काइन्ड अफ एडअप होइन तर कम्युनिकेट गराउने जस्तो भनौँ न त्यसलाई चाहिँ सिस्टम्सलाई एभियोनिक्स सिस्टम्स भनेको हामीले डिफ्रेन्ट सिस्टम्सहरू के परिसक्यो अहिले होइन नेभिगेसन सिस्टम कम्युनिकेसन फ्लाइट कन्ट्रोल सिस्टम्स होइन त्यो सिस्टमलाई चाहिँ इन्टिग्रेट गराउने कि एकले अर्कोमा चाहिँ लाइक कम्युनिकेट गराउने होइन फर इक्जाम्पल हामीले अब एयर डाटा सिस्टमबाट हामी उताबाट होइन अल्टिट्युड प्रेसर अल्टिट्युडहरू एयर स्पिडहरू लिन्छौँ होइन त्यो इन्फर्मेसन त हेज टु गो टु द फ्लाइट कन्ट्रोल सिस्टम टु क्यालकुलेट कि हामी कहाँ छौँ के छ अथवा अटो पाइलट सिस्टममा जानु पऱ्यो सो त्यो जुन इन्टिग्रेसन भनेको चाहिँ के हो मेनली भने चाहिँ हाउ द सिस्टमले चाहिँ एकअर्कालाई चाहिँ कसरी कम्युनिकेट गराउने भने जस्तै भनौँ न सिस्टम्सको इन्टिग्रेसन लेभलमा चाहिँ त्यो भयो अनि सिस्टम्स मोनिटरिङ भनेको चाहिँ अब आई थिङ्क इट्स मोर बेसिक यो त बुझिन्छ मोनिटर गर्दै जाने त्यो सिस्टमलाई है सो अहिलेसम्म हामीले के सिस्टम पढ्यौँ त यो सबै सिस्टमहरू पढ्यौँ है एनिवेज यहाँ मध्येमा लाइक कुनै कुरा इज ट्रिपिङ यो सबै कुरा सुनेकै हो कुनै नयाँ छ यो हामीले फर्स्ट डे फर्स्ट स्लाइडमा पढेको कुरा हो होइन सो डिस्प्लेमा के आयो हट आयो हाम्रो हेड डाउन डिस्प्लेहरू आयो अनि हेड माउन्टेन डिस्प्लेजहरू कम्समा कम्युनिकेसन सिस्टमहरू भयो अस्ति मैले भनेको थिएँ होइन जुन डिभिआई डिजिटल भोइस इनपुटहरूदेखि लिएर अनि अहिले पछि हामीले अझै कम्युनिकेसन डिटेलमा पनि हेऱ्यौँ भिएचएफ कम्युनिकेसन नेभिगेसन के उहरू भयो भिएचएफ एचएफ कम्युनिकेसनहरू त्यो बारेमा पढेको भयो डेटा इन्ट्रीमा के पढे याद छ कसैलाई डिभिआई पढेको याद छ डाइरेक्ट भोइस इनपुटहरू अनि एमसिडियुमा सिडियुमा टाइप इन गरेर त्यो डाटाहरू राख्न मिल्छ यताउता भन्ने भयो होइन अनि त्यो भयो फ्लाइट कन्ट्रोल त होल टपिक त्यत्रो पढेको आई थिङ्क एभ्रिबडी इज अवेर अफ सो यो अनि तल एयर डाटा सिस्टम पढिसक्यौँ हामीले रेडियो नेभिगेसन सिस्टम पढिसक्यौँ होइन अनि अरू के छ इनर्सियल सेन्सर पढिसक्यौँ डिआर नेभिगेसन पढिसक्यौँ रडार इन अ वे हामीले छोइसक्यौँ यो छुन पनि रडार र इन्फ्रा आइआर सेन्सर्स भनेको अब जस्तै यो ऊहरू अस्ति मैले कुरा गरेको थिएँ नि यो रेडियो अल्टिट्युडहरू त्योहरूले चाहिँ त्यो के भन्छ इलेक्ट्रोम्याग्नेटिक वेभ्स फालेर पत्ता लगाउने सेन्सर्सहरू त्यही भइहाल्यो होइन अनि त्यसपछि हाउसकिपिङ भनेको जेनरल अब नन क्रिटिकल कुराहरू गर्नेहरू हाउसकिपिङभित्र पर्छ होइन म्यानेजमेन्ट सिस्टम जस्तै एयर कन्डिसनिङहरू भयो होइन अनि अरू अब त्यो सिस्टमको इन्फर्मेटिक सिस्टम रेकर्डिङ सिस्टम्सहरू यताउताहरूमा पऱ्यो होइन सिस्टम नेभिगेसन सिस्टम म्यानेजमेन्ट हामीले नेभिगेसन सबै हेरिसक्यौँ अरू पाइलट र इन्जिन कन्ट्रोल पनि मोरलेस हेरिसक्यौँ सो यो सबै सिस्टम हेज टु कम्युनिकेट टु इच अदर हो नि होइन सो द वे दे कम्युनिकेट विथ इच अदर भन्ने कुरा चाहिँ हाम्रो कसरी कम्युनिकेसन चाहिँ के माध्यमबाट हुन्छ त भन्ने कुरा चाहिँ मेनली आजको टपिकको मेन विषय चाहिँ त्यही हो कि हाउ डु दे कम्युनिकेट होइन सो अहिले हामीले अब जेनरल हाम्रो रियल लाइफ इक्जाम्पल हेर्दाखेरि चाहिँ फर इक्जाम्पल हामीले के गर्छौँ भने अब जस्तै इलेक्ट्रिसिटी पनि इन अ वे कम्युनिकेसन हो किनभने मैले इलेक्ट्रिसिटी अन अफ गरेँ भने बल्ब एउटा फिट गरेँ भने बल्ब अन हुनसक्छ बल्ब अफ हुनसक्छ होइन सो फर इक्जाम्पल मैले बल्ब अन गरेँ भने द रुम इज अकुपाइड अथवा बल्ब अफको छ भने चाहिँ रुम इज फ्री भने जस्तो गरेर त्यसरी एउटा कुनै हिसाबले कम्युनिकेट गर्न सक्छौँ नि होइन त्यही हिसाबले त्यो एउटा एकदमै सिम्पल जेनेरिक वे अफ कम्युनिकेसन भयो अलिकति एडभान्स वेमा आउँछौँ भने हामीले अब इथरनेट केबल अहिले इन्टरनेट सबैले चलाइरहन्छ होइन इथरनेटमा 7वटा हो कि 8वटा केबल हुन्छ होइन त्यसको आफ्नै एउटा सिस्टम अफ हुन्छ नि एभ्री सिङ्गल कम्युनिकेसन्सहरू भइरहेको हुन्छ त्यो पनि एउटा अनि त्यो पनि अब तिम्रो राउटर टु कम्प्युटर कम्युनिकेट भइरहेको हुन्छ राउटर टु हाम्रो यता वाइफाईको डिस्ट्रिब्युसनमा यो कम्युनिकेसन भइरहेको हुन्छ अथवा डिफ्रेन्ट नेटवर्क स्विचमा कम्युनिकेसन भइरहेको हुन्छ सो जब मैले इन्टरनेटबाट अहिले मैले यहाँ डेटाहरू मैले मेरो रेकर्डिङ भोइस रेकर्डिङ मेरो स्क्रिन रेकर्डिङ गइरहेछ इट्स गोइङ थ्रु इन्टरनेट नि त थ्रु सम काइन्ड अफ
protocol. So they are communicating. मेरो computer device is communicating with हाम्रो राउटर होइन. अब त्यस्तै गरी अझै सिम्पल लेभलमा हेऱ्यो भने हाम्रो युएसबी केबलहरू भयो, पेन ड्राइभहरू भयो, जसमा चाहिँ 4वटा हुन्छ EBCD डाटा 5 भोल्टेज लाइन र A र B भन्ने डाटा लाइनहरू हुन्छ होइन. त्यो डाटा लाइनबाट चाहिँ हामीले अब जस्तै मैले चाहिँ यो पेन ड्राइभमा केही फाइल कपी गरेँ, केही कुरा कपी गरेँ भने यता र उताबाट यता कपी गऱ्यो भने त्यो सबै त्यो डाटाको A र B मा गएर कपी हुने हो. सो द्याट्स हाउ इट वर्क्स होइन. सो भने हाम्रो अब फ्लाइट कन्ट्रोलले चाहिँ डिस्प्लेसँग कम्युनिकेट गर्नु पर्यो, एयर डाटाले इनर्सियलसँग कम्युनिकेट गर्नु पर्यो, अथवा लाइक भाइस वर्सा छ भने हाउ डु दे कम्युनिकेट भनेपछि द्याट्स वाइ यु कल इट सम लाई चाहिँ त्यो सबैलाई इन्टरकनेक्ट गरेर एकअर्कासँग टक गराएर चाहिँ लाइक हुन्छ नि एज अ होल एभियोनिक सिस्टम बनाउनलाई चाहिँ सिस्टम्स इन्टिग्रेसन भनिन्छ. सो जेनरल एकदम क्विक डेफिनेसन, जेनरल डेफिनेसन भनेको त्यही हो है. सो अब एभियोनिक सिस्टममा चाहिँ सबै कुरा चाहिँ सो दे कम्युनिकेट टु इच अदर, अनि त्यसपछि फर्दर अगाडि जान्छ भनेको. सो हाउ डिड इट अल स्टार्टेड होइन. पहिलाको प्लेनहरूमा त इट्स जस्ट अब राइट ब्रदर्सदेखिको त्यो बेलाको प्लेन भनेको त बेसिकली एउटा मेकानिकल कनेक्सन थियो, एउटा इन्जिन हुन्थ्यो, इन्जिन अन गरे अगाडि प्रोपेलर जान्थ्यो होइन. अनि अब फ्लाइट कन्ट्रोल पनि इफ यु रिमेम्बर फ्रम आवर फ्लाइट कन्ट्रोल क्लास, रिभर्सिबल फ्लाइट कन्ट्रोल भन्ने जुन थियो होइन, कुनै एउटा मेटल अथवा कुनै एउटा आइरनको बार अथवा इभन वुडहरूले चाहिँ युज गरेर चाहिँ यता मैले फ्लाइट जोयस्टिकहरू चलाएँ भने उतापट्टि त्यो रोटेट हुने, तल हुने हुन्थ्यो. सो पछि एज वी मुभ टुवर्ड्स 1950तिर चाहिँ यो अब धेरै जस्तो टेक्नोलोजिजहरू चाहिँ युजली यो फाइटर एयरक्राफ्टहरूबाटै सुरु हुने हो होइन. सो यसको पनि इन्टिग्रेसन एभियोनिक सिस्टम भनेको चाहिँ लाइक 1950sमा चाहिँ युजली अब यो वेपन सिस्टम कन्सेप्ट भनेको चाहिँ कस्तो भने अब यसमा चाहिँ सबै त्यो वेपनहरू पनि आएपछि अब दे हेभ टु इन्टिग्रेट होइन, कसरी त्यसलाई वेपनले चाहिँ एमिङ गर्ने, कसरी चाहिँ एट्याक गर्ने भन्ने कुरा चाहिँ अब पुरानो प्लेनमा चाहिँ पाइलट नै चाहिँ तल क्यानोपीमा बसेर चाहिँ लाइक उनीहरूले सुट गर्थे होइन. पछि अलिकति अटोमेसनहरू राख्नुपर्छ, त्यसलाई कनेक्ट गर्नु पऱ्यो पाइलटहरूसँग. सो त्योहरू गर्दाखेरि चाहिँ वी निड टु स्टार्ट कम्युनिकेसन होइन, एकअर्काको बिचमा चाहिँ त्यो हुनु पऱ्यो भनेर आउन थाल्यो होइन. सो the concept requires the total system approach गर्नु पर्यो होइन. सो किनभने अब यति स्पिडमा उता एयरक्राफ्टको स्पिडहरूदेखि एयरक्राफ्टको सबै कुराहरू मिल्नु पर्यो टु द वेपन एमिङ सिस्टमहरूसँग पनि होइन. त्यो भएको हुनाले चाहिँ त्यो त्यो अब यता वेपनले एम गरेको र यता एयरक्राफ्टको भेलोसिटी कता गइरहेछ त्यो सबै इन्टिग्रेट हुनु पर्यो नि त भनेर त्यसरी चाहिँ उनीहरूको ब्याकग्राउन्ड चाहिँ त्यसरी सुरु भएको हो. सो एज वी मुभ फरवर्ड होइन, अब 1950sतिरै गएर चाहिँ अब एभियोनिक्स आयो अनि अलिअलि प्लेन बन्न थाल्यो, मिलिट्रीहरूले आफ्नो स्ट्यान्डर्ड्सहरू लिएर आउन थाल्यो होइन. अनि त्यसपछि कुरो के आयो भने दे स्टार्टेड थिङ्किङ कि ओके इन्डस्ट्री वाइड चाहिँ एउटै कुरा हुनु पर्यो होइन, किनभने कम्पोनेन्ट्सहरू थपिँदै जान थाले. अनि त्यसपछि अब म चाहिँ लाइक बोइङले एउटा स्टाइलले म्यानुफ्याक्चर गर्न थाल्यो, लकहिड मार्टिनले अर्को गर्न थाल्यो, नर्थप्रपले अर्को स्टाइलले गर्न थाल्यो होइन. हाम्रो यो के अरे जस्ट एभ्री सिङ्गल कम्पनीले गर्न थाल्यो भने प्रब्लम के भयो भने भोलि गएर त्यो पार्ट्सहरू एकअर्कासँग चाहिँ कम्युनिकेसनको लागि प्रब्लम हुने भयो. जस्ट लाइक आवर कम्प्युटर अहिले त्यो भएको हुनाले जसरी हाम्रो युएसबी भनेको युनिभर्सल सिरियल बस भनेर त्यो भयो नि. सो डेलको कम्प्युटरमा भएको फाइल मैले गएर होइन एचपीमा कम्युनिकेट गर्न सकेँ, एचपीको उसमा गर्न सकेँ. खालि अहिले आएर त्यो नि प्रब्लम इज एप्पल टु म्याक, एप्पल टु विन्डोज, त्यो चाहिँ अपरेटिङ सिस्टमै फरक भएर केही कुराहरू चाहिँ चल्दैन, अरू कुराहरू त अझै धेरै जस्तो चल्छ होइन. तर विन्डोज एप्पल र यो के अरे म्याकओएस र लिनक्सको आफ्नो आफ्नो फाइल सिस्टम भने जस्तै गरेर डिफ्रेन्ट एयरलाइन्स भए पनि दे क्यान स्टिल कम्युनिकेट फाइल्सहरू एकअर्कासँग ट्रान्सफर गर्न सक्छ भने जस्तै गरेर देयर वाज अ निड टु इस्टाब्लिस अ स्ट्यान्डर्ड. अनि त्यो स्ट्यान्डर्डको लागि चाहिँ उनीहरूले एउटा एरिङ भनेर एरोनटिकल रेडियो इन्कर्पोरेटेड भन्ने एउटा स्पेसिफिकेसन बनाए. उनीहरूले चाहिँ एउटा स्ट्यान्डर्ड बनाए जसबाट चाहिँ एभ्रीबडी ह्याड टु फलो, एभ्री म्यानुफ्याक्चररले चाहिँ यो एउटा स्ट्यान्डर्ड चाहिँ वी सुड फलो दिस स्ट्यान्डर्ड इन अर्डर टु हुन्छ नि अगाडि बढ्नको लागि यो लाइक हुन्छ नि एउटा स्ट्यान्डर्डाइज हुनु पर्यो भनेर चाहिँ दिस इज हाउ इट अल स्टार्टेड होइन. सो अब यसमा चाहिँ यो कम्प्लिटली इन्टरचेन्जेबल हुनु पर्यो होइन. त्यो भएको हुनाले बिकज दे अल
The equipment made to airing specification by one manufacturer should thus be completely interchangeable with other equipment. अलि भर्खर भने मैले त्यही HP डेलको एक्जाम्पल भने जस्तै बोइङबाट लिएर गएको MCDU गरेर एयरबस के अरे उता अर्को कम्पनीमा मैले फिट गर्न मिल्ने भयो त्यो कुराहरू। तर अब अभियसली अहिले डोन्ट एक्सपेक्ट कि बोइङको मैले चाहिँ फ्लाइट कन्ट्रोल लिएर गएर एयरबसमा गएर उडाउन सक्छु भनेर। इट डज नट वर्क लाइक द्याट होइन, किनभने उनीहरूको एयरिङ कम्युनिकेसन स्ट्यान्डर्ड चाहिँ मिल्यो, तर फेरि त्यहाँभित्र उनीहरू आफ्नै अघि मैले जसरी अपरेटिङ सिस्टम चाहिँ फरक छ होइन भने जस्तो कति कम्युनिकेसनको त्यो वे कुराहरू कोडहरू चाहिँ मिल्दैन। विल सी इट इन डिटेल है पछाडि फर्दर गएपछि। तर स्ट्यान्डर्डाइज चाहिँ एटलिस्ट के भयो भने कति कुराहरूमा चाहिँ स्ट्यान्डर्डाइज भयो र द्याट मेड इट मच मोर इजियर फर एयरक्राफ्ट र प्लस हामीहरू होइन एज अ युजर एज अ लाइक अब एयरलाइन कम्पनी एज अ इन्जिनियरहरूलाई कम्युनिकेट गर्न कुरा गर्नलाई। नभए हरेक एयरक्राफ्टको तिमीले हरेक डिफ्रेन्ट स्टाइल अफ कम्युनिकेसन यु ह्याड टु गो एन्ड स्टडी विच वुड बी भेरी डिफिकल्ट। अहिले एउटा स्ट्यान्डर्डाइज एयरिङ भने कस्तो हो, एयरिङले कसरी काम गर्छ भनेपछि अब यसैको केही भेरिएसनमा कामहरू हुने भयो होइन, कसैले अलिकति एउटा स्टाइलमा गर्ला अलिकति फरक गर्ला, तर मोरलेस यो प्रोटोकल चाहिँ जसले नै फलो गर्छ। सो त्यही भएको हुनाले चाहिँ एभियोनिक इक्विपमेन्टहरूले चाहिँ एयरिङ स्पेसिफिकेसनमा चाहिँ युज गर्नुपर्छ भनेर चाहिँ यो वर्ल्ड वाइड बेसिसमै कन्टिन्यू भयो र अहिले त्यही ट्रेन्ड फलो हुँदै गइरहेको छ। एयरबसले पनि त्यही एयरिङको स्ट्यान्डर्डहरू युज गर्छ, बोइङहरूले गर्छ, सबैले गर्छ है। अ लिटल बिट अफ द हिस्ट्री है। अब हामी 50sतिर थियौँ, 50sतिर भयो अब एयरिङ चाहिन्छ एउटा स्ट्यान्डर्ड बनाउनुपर्छ भनेर मान्छेहरूले कुरा लिएर आए। सो दे स्टार्टेड वर्किङ अन इट। 60sतिर के भयो, अलिकति यो टास्क ओरिएन्टेड आइसिजहरूको डेभलप, इन्टिग्रेटेड सर्किटहरू डेभलप हुन थाल्यो। अनि त्यो भएको हुनाले उनीहरूले अलिकति यो पहिलाको इफ यु रिमेम्बर पुरानो चिपहरू इन्टेलको होइन, त्यो चिपहरूले एउटा दुइटा टास्कहरू गर्न सक्ने भएको हुनाले उनीहरूले त्यो अटोमेसन एकदम रुडिमेन्ट्री एकदम बेसिक लेभल अफ ऊ चाहिँ कम्प्युटिङ टास्कहरू चाहिँ गर्न मिल्ने भयो होइन अलिअलि। अब जस्तै फिल्टर आउट जस्तै र अब फर इक्जाम्पल एयर डाटा सेन्सरले एउटा एयर स्पिड पठाइरहेको छ होइन, तर अब इफ द भ्याल्यु लाइक हुन्छ 10, 11, 12, 13, 14 गर्दा एयर स्पिड बढ्ने घट्ने भइरहेछ। अनि कहिलेकाहीँ एउटा अब केही धुलो सुलोले गर्दा हुन्छ नि त्यहाँ चाहिँ 100 अथवा 999 भने जस्तो केही र भ्यालु आयो भने, त्यस्तो खालको केही रङ भ्यालु आयो भने चाहिँ त्यसलाई फिल्टर आउट गर्नु मिल्ने भने जस्तो गरेर त्यस्तो खालको केही सिम्पल प्रोसेसर्सहरू चाहिँ उनीहरूले चाहिँ एउटा सिम्पल मैले अहिले भर्खर एक्जाम्पल चाहिँ त्यहाँ दिए जस्तै गरेर सानसानो प्रोसेसिङ सिस्टमहरू उनीहरूले चाहिँ इस्टाब्लिस गरे। सो त्यो गर्दाखेरि चाहिँ वी स्टार्टेड वर्किङ अन द्याट। तर 1970सम्म 60-70सम्म पनि धेरै जस्तो एनालग सिस्टमहरू नै थिए। सो एनालग र डिजिटल आई थिङ्क यु नो द डिफ्रेन्स होइन। एनालग भनेको र बाहिरबाट आउने डाटाहरू जुन चाहिँ फिजिकल वर्ल्डको मेजरमेन्ट्सहरू भयो तिनीहरू हुन्छ भने डिजिटल भनेको बाइनरीमा 1 and 0sमा चाहिँ डिजिटल कम्प्युटरले चाहिँ रन गर्न सक्ने खालको डाटा भयो। सो धेरै जस्तो अब पहिला हामीले देखिहाल्यो स्ट्याटिक ट्युब, पिटो ट्युबहरूबाट एयर डाटा सेन्सरहरू आउँथ्यो होइन। अनि अब त्यो फिजिकल फोर्सेसहरू यताउता मेजर गर्दा पनि त्यो अब त्यो कति त्यो डिजिटल नम्बरमा डाटा नगइकन एनालगली चाहिँ हामी क्यालकुलेसनहरू गरेर आउँथ्यौँ होइन, कति फोर्स स्प्रिङ कतिको डिफ्लेक्ट भयो त्यो अनुसारको चाहिँ फोर्सेस कति लाग्यो भनेर, अथवा जस्ट एन इक्जाम्पल होइन। त्यस्तोहरू केही फिजिकल कुराको मुभमेन्ट अथवा चेन्जेसहरूको आधारमा चाहिँ उनीहरूले चाहिँ दे वर डिटरमाइनिङ कि कतिको फरक छ भनेर यो। सो डिजिटल सिग्नल प्रोसेसिङहरू चाहिँ पछि चेन्ज हुँदै आयो। त्यो भएको हुनाले त्यो बेला चाहिँ के भयो त, हाम्रो सिङ्गल सोर्स सिङ्गल सिङ्क भनेको, सोर्स र सिङ्क भनेको के हो भने सोर्स भनेको कुनै डाटाको सेन्डर भयो, सिङ्क भनेको रिसिभर भने जस्तो भयो। सो सिङ्गल सोर्स सिङ्गल ऊ आउन थाल्यो। त्यसले गर्दाखेरि के भयो भने अब जस्तै फर इक्जाम्पल यो एउटा सब सिस्टम हो, एउटा कुनै युनिट हो, यसले यहाँ 4वटा पठाउनु पऱ्यो भने अब यो यसको लाइक हुन्छ नि 4वटा कनेक्टरबाट यसको फर्स्ट कनेक्टर एउटा लाइन, फर्स्ट कनेक्टर टु सेकेन्ड कनेक्टर, फर्स्ट कनेक्टर टु थर्ड, फर्स्ट कनेक्टर टु फोर्थ, अनि फेरि यहाँबाट फेरि एउटा लाइन भनेर लाइक देयर वाज टन्स अफ केबल्स होइन। त्यसले गर्दाखेरि किनभने एभ्री सिङ्गल अब कस्तो भयो भने एभ्री सिङ्गल डाटा मैले यहाँबाट त धेरै कुरा पठाउनु पर्ने हुन्छ। अब होइन एज एन इक्जाम्पल मैले भर्खर भनिहालेँ, अब यो फ्लाइट कन्ट्रोलले चाहिँ हाम्रो डिस्प्लेसँग नि कुरा गरेर आउँछ, यो हाम्रो एयर डाटा सेन्सरसँग नि कुरा गरेर आउँछ, हाम्रो अटो पाइलटसँग नि कुरा गरेर आउँछ। सो त्यसैको त्यही अब एयर स्पिड नै यता पठाएको छ, एयर स्पिड यता पठाएको छ, एयर स्पिड यता पठाएको छ, अब यता के अरे हाम्रो स्पोइलर पोजिसन यता पठाएको छ, स्पोइलर पोजिसन पठाएको छ भनेर हरेक लाइनमा एउटा सिग्नलहरू पठाउन थालेपछि त इट वाज जस्ट बल्की। द्याट वाज द बिगेस्ट प्रब्लम हाम्रो त्यो बेलाको लागि। ओके कम्प्युटर त भयो के अरे अलिकति यो सिस्टम इन्टिग्रेटेड भयो, केबलिङ भयो, कम्युनिकेसन भयो एकअर्का सिस्टमसँग, बट द प्रब्लम वाज
अब त्यो केबल मात्र नै सेभरल 100 किलोग्राम हुन थाल्यो क्या यहाँ। सो द्याट वाज एनदर प्रब्लम। त्यसले गर्दाखेरि अब हुन्छ नि इट वाज ओके, जस्तो तस्तो काम गर्दै चलिरहेको थियो। इभेन्चुअली के आयो भने टाइम डिभिजन मल्टिप्लेक्सिङ भन्ने एउटा कन्सेप्ट आयो, टिडिएम भन्छ होइन। टिडिएम भनेको चाहिँ के हो भने चाहिँ अब इट्स मल्टिप्लेक्सिङ भन्ने बित्तिकै मल्टिपल एउटै सोर्सबाट चाहिँ मल्टिपल सिङ्कमा म्यासेजहरू पठाउनु मिल्ने भयो होइन। अब यहाँबाट मैले जस्तै फ्लाइट कन्ट्रोलबाट अघि भने जस्तै गरेर छुट्टै छुट्टै डिफ्रेन्ट सोर्स उसमा चाहिँ पठाउनु मिल्ने भयो। तर अब यो मैले इन्स्टेड अफ युजिङ 3 डिफ्रेन्ट केबल्स, मैले चाहिँ एउटै केबल युज गरेर चाहिँ होइन उनीहरूलाई चाहिँ कम्युनिकेट गर्न सक्ने भयो कि एउटा बारमा पठाएर, अनि त्यो बारले चाहिँ डिस्ट्रिब्युट गरिदिने भयो। सो the way it works is like time divided क्या। सो मेबी मैले एकदम र यो एकदम दिस इज नट रियल लाइफ इक्जाम्पल है, तर खालि कन्सेप्ट बुझ्नको लागि इक्जाम्पल मात्र हो। फर इक्जाम्पल मैले एउटा स्ट्रिङ अफ डाटा पठाएँ होइन फ्रम माई फ्लाइट कन्ट्रोल सिस्टम। त्यो चाहिँ अब अल्टिमिटरको एल्टिट्युड हो। सो एल्टिट्युडको भ्याल्युज फ्रम 0 सेकेन्ड टु 5 सेकेन्डसम्म पठाएको डाटा चाहिँ मैले उसलाई के अरे फ्लाइट कन्ट्रोल के अरे अटो पाइलटलाई पठाएँ। सो 11 सेकेन्ड्सदेखि 20 सेकेन्डसम्मको लागि चाहिँ मैले लेट्स से स्पोइलर कम्प्युटरलाई पठाएँ 21देखि यति भनेर। सो टाइम डिभाइडेड क्या त्यो टाइम त्यति टाइम 0 to 80 सेकेन्ड्समा त्यो बिट त्यति सेकेन्ड्समा के हुन्छ सेन्ड हुने डाटा एकतिर गयो, अनि अर्को सेकेन्डमा चाहिँ आएको डाटा उतातिर गयो भने जस्तै गरेर डिफ्रेन्ट सिङ्कहरूमा चाहिँ त्यसरी पठाउनु मिल्ने भयो। त्यसले गर्दा चाहिँ अब सेभरल सिग्नलहरू चाहिँ त्यसले गर्दाखेरि चाहिँ several signal channels to be transmitted through one communication system by staggering the different channel samples from time from a composite pulse train भनेको त्यही नै हो। सो मैले एउटा साइडबाट एउटा चाहिँ सिग्नलबाट एउटा सोर्सबाट चाहिँ डिफ्रेन्ट सिगमा चाहिँ 1 देखि 5 सेकेन्ड चाहिँ तिम्रो लागि हो, ए को लागि हो, 6 देखि 10 सेकेन्ड चाहिँ बी को लागि हो, 7 देखि 11 सेकेन्ड लागि सी को लागि हो भनेर, अनि एउटा टोटल लाइक हुन्छ नि 20 सेकेन्ड्सको सिग्नल पठाएँ। फेरि त्यो 20 सेकेन्ड्स रिपिट भइरहेछ। सो मैले एबिसिडीलाई 5 सेकेन्ड गरेर रिपिट गरेँ। सो अब एज भ्याल्यु चेन्जेस त्यो 20 सेकेन्डको सिग्नल मैले पठाउँछु, चारवटा चारतिर जान्छ। एन्ड द्याट्स एक्ज्याक्टली हाउ हाम्रो अहिलेको सिरियल प्रोसेसिङहरू पनि त्यसरी नै काम गर्छ होइन। सो मैले यो धेरै अगाडि पनि कुरा भएको थियो, जस्तै हाम्रो यो माउसको अब अहिले फेरि रियल लाइफ इक्जाम्पल हेर्ने हो भने युएसपीमा 4वटा तार हुन्छ होइन, सिम्पली 2टा भनेको त 5 भोल्ट र ग्राउन्डको भयो, बाँकी 2टा भनेको डाटा हो। सो त्यो डाटा मात्रले नै हामीलाई होइन माउसको पोजिसन, मैले जस्तै माउस यसो यताउता हल्लायो भने माउसको फिजिकल पोजिसन चेन्ज हुन्छ होइन, क्लिक डबल क्लिक सिङ्गल क्लिक भएको डाटाहरू त्यो सबै ट्रान्सफर हुन्छ जस्ट युजिङ दोज 2 लाइन्स। कसरी त इन अ वे एउटा एकदम बेसिक फर्ममा हेर्ने हो भने यही खालको सिरियल कम्युनिकेसन हो होइन। सो एउटा हरेक कम्युनिकेसनको आफ्नो आफ्नो एउटा पल्सेसहरू हुन्छ, अनि त्यो पल्स चाहिँ उता कम्प्युटर एन्डमा चाहिँ रिसिभर एन्डमा चाहिँ उसले हेरेर चाहिँ ओके यो भनेको मतलब सिङ्गल क्लिक हो, यो भनेको मतलब राइट क्लिक हो, यो भने मतलब माउस लेफ्ट गएको हो राइट गएको हो भनेर त्यो अनुसार उसले इन्टरप्रेट गर्छ। सो द्याट्स हाउ इट स्टार्टेड है। त्यसले गर्दा चाहिँ अब के भयो भने अलिकति सजिलो हो हामीलाई होइन, केबलको उहरू घट्यो होइन, अनि त्यसपछि यो डिजिटली कोडेड एड्रेस अफ रिसिभर अनि यो इन्फर्मेसन अफ डिकोडरहरू। सो यो अब यतापट्टि यसरी कोड गरेर अघि जस्तो मैले 5 सेकेन्ड्स एलाई 10 सेकेन्ड्स बीलाई भने जस्तो भयो जस्तै गरेर, अनि उता साइडमा चाहिँ अब डिकोडरले चाहिँ ओके यो यता जानुपर्ने यो यता जानुपर्ने भनेर डिकोड गरेर ओके दिस इज द मेसेज फर मी भने जस्तो गरेर रन गर्न थाल्यो। सो त्यसैलाई टिडिएम भनिन्छ होइन। सो यहाँनिर एउटा सिम्पल इक्जाम्पल त्यही रहेछ। सो अब यसले चाहिँ अब त्यसले गर्दा चाहिँ अब फाइदा के हुन थाल्यो भने अब सिङ्गल मल्टिपल सोर्सले चाहिँ मल्टिपल सिङ्कहरूलाई कम्युनिकेसन गर्न सक्यो क्या। सो यहीँनिर इक्जाम्पल हेर्ने हो भने अब एउटा मैले अब 1बाट 32वटा सब सिस्टम छ होइन। सो लाइक एउटा डाटा बस जस्तोमा चाहिँ हामीले 1 to 2लाई एउटा मेसेज पठाउन सक्छ, 1ले 32लाई मेसेज पठाउन सक्छ, 2ले 1लाई पठाउन सक्छ, भाइस भर्सा इट क्यान गो एनी वे अराउन्ड होइन। सो एउटा बस कन्ट्रोलर जस्तो यहाँ भयो जो चाहिँ अघि मैले डिकोडर भनेर भनेको थिएँ नि। सो उसले चाहिँ हुन्छ नि एउटा कुनै थियो एउटा एल्गोरिदम जस्तो राखौँ कि एउटा सर्टन कोडिङ हुन्छ, त्यो कोडिङ भनेको मतलब चाहिँ ओके फर्स्ट पार्ट भनेको चाहिँ सेन्डर हो, सेकेन्ड बिट भनेको चाहिँ रिसिभर हो भनेपछि अनि उसले चाहिँ यहाँ ठ्याक्कै बर्स्टले चाहिँ लाइक 1 to 2 भनेर यसो मेसेज आएको छ नि, A1ले 2लाई पठाएको 1 to 3 भनेर आएको छ भने फर इक्जाम्पल 1ले 3लाई पठाएको भनेर उसले डिकोड गरेर ओके इट हेज टु गो फ्रम हियर टु देयर भनेर त्यो मेसेजहरूलाई चाहिँ सेन्डिङ डेलिभरिङ गर्ने काम गर्छ। ओके यहाँसम्म बुझ्यो कसैलाई कोही क्वेसन छैन है? ओके कन्सेप्ट सिम्पल छ, धेरै गाह्रो छैन, तर अलिकति नयाँ कुराहरू छ यसमा। अब यदि डिएसपी पढिसकेको छ भने यही हो डिजिटल सिग्नल प्रोसेसिङ भनेकै बेसिक्सहरू यिनीहरू नै हो होइन। सो अब यो भएको हुनाले चाहिँ अब हाम्रो चाहिँ अब अहिले चाहिँ
त्यसले गर्दाखेरि चाहिँ इन्स्टेड अफ अघिको इक्जाम्पलमा हामीले यो ठाउँमा हामीले अघि जस्तै 30 डिफ्रेन्ट हन्ड्रेड्स अफ किलोग्रामवाला केबलहरू युज नगरेर सिम्पल एज जस्ट वान पेयर यता होइन अनि एउटा डाटा सेन्टर र रिसिभर अनि गरेर गर्दाखेरि त सिग्निफिकेन्टली वेट चाहिँ रिडक्सन भयो एन्ड दिस वाज हाउ अल द डिजिटल कम्युनिकेसन स्टार्टेड भयो। फेरि अब एज वी मुभ फ्रम 70s टु 80s होइन चाहिँ अब यो चिप होइन एलएसआई भिएलएसआईहरू आउन थाल्यो होइन। सो यसले गर्दाखेरि चाहिँ यो अब यो कन्ट्रोलरहरू यो उहरू पनि एउटा सिम्पल माइक्रोचिपमा चाहिँ हामीले कोडिङ गरेर राखिदिन सक्ने भयौँ। सो द्याट मेड इट इभन इजियर कोडिङ डिकोडिङको पार्टहरू होइन कप्लिङको पार्टहरू त्यो चाहिँ झन् सजिलो भयो होइन। अनि अब डाटा ट्रान्सफर रेट अब 100 MBPS त्योसम्म पुगिसकेको थियो, अब अहिले त झन् त्योभन्दा नि हायर स्पिडमा पुगिसकेको छ होइन। सो दिस इज हाउ लाइक बेसिक्स अफ डाटा कम्युनिकेसन चाहिँ त्यसरी चाहिँ इभल्भ हुँदै गयो 80s सम्ममा है। सो अनि अब अहिले आएर चाहिँ अब त्योभन्दा पनि एडभान्सहरू आइसकेको छ। तर अब लेट्स गो बिट ब्याक, हामीले अघि भर्खर पढ्यो एरिङको बारेमा पढौँ। एरोनटिकल रेडियो जुन अघि हामीले पढ्यौँ, एरिङ भनेको चाहिँ त्यही हो, नन प्रफिट मेकिङ अर्गनाइजेसन इन द युएसए विच इज रन बाई सिभिल एयरलाइन्स विथ द इन्डस्ट्री एन्ड इस्टाब्लिसमेन्ट। अहिले अलिकति यसको चेन्ज भइसकेको छ यो, अब हुन त हामी पढ्दाखेरि नि नन प्रफिट थियो, अहिले अर्को एउटा कम्पनीले किन्यो भनेर सुनेको छु मैले न्युजमा, एससिए भन्ने। तर उनीहरूले चाहिँ लाइक सबै भेहिकलहरूदेखि सबैको उहरू चाहिँ के अरे यो इलेक्ट्रिकल कम्युनिकेसनको चाहिँ स्ट्यान्डर्डहरू उनीहरूले मेन्टेन गर्छ अनि एयरक्राफ्ट पनि त्यसमा गाभियो भनेर सुनेको थिएँ। सो बट नेभरदलेस अहिले हाम्रो अब त्यो यो पढेको कुराहरू नै यही हो होइन। अब सो बेसिकली अघि भर्खर त्यही भने मेन पर्पज एयरिङ भनेको चाहिँ एउटा स्ट्यान्डर्ड बनाउने कि द्याट एभ्रीबडी क्यान फलो र एउटा प्रोटोकल होस् कि जसबाट चाहिँ कम्युनिकेसन चाहिँ एक साइडबाट अर्को कसरी आयो कसरी गयो भनेर चाहिँ कम्युनिकेसन चाहिँ एउटा हुन्छ नि एउटा स्ट्यान्डर्ड होस् र त्यसलाई कसरी रिड गर्ने, त्यसलाई कसरी राइट गर्ने, कसरी एउटा रिसिभर एन्डमा कसरी रिसिभ गर्दाखेरि मैले कसरी त्यसलाई चाहिँ डिकोड गरेर पढ्ने, अथवा सेन्डर एन्डमा चाहिँ मैले कसलाई पठाउँदाखेरि चाहिँ के लेखेर पठाउनुपर्छ भन्ने खालको एउटा स्ट्यान्डर्ड चाहिँ एरिङले चाहिँ राख्यो। सो एरिङमा चाहिँ अब हाम्रो के हुन्छ, अब जस्तै त्यही त अब यो डाटा कम्प्युटर, यो रेफरेन्स सिस्टम होइन, इनर्सियल सेन्सर सब हामीले पढेकै कुराहरू हो। हामीले अहिलेसम्म यो सिस्टमहरूले कसरी काम गर्छ भनेर इन्डिपेन्डेन्टली हेऱ्यौँ, तर एकअर्कासँग कसरी काम गर्छ भनेर चाहिँ कुरा हेरेका थिएनौँ। सो आजको त्यही नै हो होइन मेन कुरा। सो अब एयरिङकोमा अझै डिटेलमा हामी जान्छौँ भने, सो एयरिङमा अब एयरिङको आफ्नो सिरिज छ होइन, एयरिङको आफ्नो एयरक्राफ्टको लागि। सो लाइक अब पुरानो एनालग एयरक्राफ्ट र फ्लाइट सिमुलेटर्स पनि भन्छ होइन, पुरानो खालको जुन 6 प्याक मैले अस्ति नै डाटाहरू देखाउँथेँ होइन, त्यो 6वटा त्यो डिफ्रेन्ट स्विप भएकोहरू, फर इक्जाम्पल सेस्ना 175 हो कि कुन चाहिँ प्लेनहरूमा चाहिँ एयरिङ अब हाम्रो यो क्यारेक्टरिस्टिकको लागि 500 सिरिज होइन, स्पेसिफिकेसन्सहरू 400 सिरिजहरू युज हुन्छ। रिपोर्ट भनेको चाहिँ रेकर्डिङ्सहरूको लागि भने अलिकति डिजिटल भनेको ग्लास ककपिट भएको यो एयरक्राफ्टहरू, फर इक्जाम्पल अहिलेको A320, A330 अर इभन 737हरूमा चाहिँ यो अब स्पेसिफिकेसनहरूलाई भनेको अब यो 400 पनि युज हुन्छ, कुनैमा 600 नि युज हुन्छ होइन। रिपोर्ट्सहरूमा नि 400 to 600 सिरिजहरू युज हुन्छ। र नेटवर्क एयरक्राफ्ट भनेको चाहिँ अब अहिलेको झन् लेटेस्टहरूमा चाहिँ त्यो नेटवर्किङहरू चाहिँ इभन एडभान्स्ड, अब यो इथरनेट प्रोटोकलहरूदेखि लिएर के एयरबसले आफ्नै डेभलप गरेको छ, बोइङले आफ्नै डेभलप गरेको छ, त्यो प्रोटोकलहरू युज हुन्छ होइन। त्यसमा चाहिँ अब यो मोर लेटेस्ट एयरक्राफ्टहरू फर इक्जाम्पल 787 ड्रिम लाइनर भयो, A350 एक्स्ट्रा वाइड बडी XWBहरूमा चाहिँ 700-800 सिरिज देखिन्छ। सो इन जेनरल भन्दाखेरि सबसे जति हायर द नम्बर त्यति लेटेस्ट द एयरक्राफ्ट होइन। पुरानो एयरक्राफ्टहरूको चाहिँ लाइक 400-500 सिरिजहरू छ होइन। र अब यहाँ मध्येमा चाहिँ एउटा एकदमै चलन चल्तीमा भएको र जुनै पनि एयरबस बोइङहरू एयरक्राफ्टमा एकदमै कमनली युज भनेको एयरिङ 424 हो होइन। त्यसको बारेमा चाहिँ अलिक डिटेलमा पढ्छौँ हामी, तर यो चाहिँ एकदम जेनेरिक एयरिङको एउटा स्ट्यान्डर्ड डकुमेन्ट भनेको चाहिँ यही नै हो कि लाइक अब के छ यसमा स्ट्यान्डर्डहरू भनेको चाहिँ अब मेनली चाहिँ यो यसरी नै स्पेसिफाई हुन्छ होइन। सो वेन यु सी लाइक एयरिङ 6 समथिङ समथिङ भनेको यो जेनेरेसनको होला भनेर अलिकति आइडिया जस्तो दिन्छ यसले। सो अब एयरिङमा कसरी काम गर्छ भन्ने चाहिँ नेक्स्ट पार्ट अफ द लेक्चर हो होइन। तर त्योभन्दा अगाडि चाहिँ एक्चुली अब डिजिटल अब यसमा चाहिँ आई थिङ्क यु मस्ट हेभ अलरेडी स्टडिड होइन यसको बारेमा। सो लेट मी एस्क अ फ्यु क्वेसन्स है। बाइनरी नम्बर्सको बारेमा पढाएछ सबैले? छ जिरोज एन्ड वान्स। अनि ओके, अनि माइक्रो प्रोसेसर र माइक्रो कन्ट्रोलरमा के फरक छ?
एनीवन? CPU को मेन पार्ट्सहरू के हो? लाइक एउटा हाम्रो कम्प्युटरको के मेजर युनिटहरू कसैलाई थाहा छ? छैन? ओके, ठिक छ, केही छैन, नो प्रब्लम। यसमा अलिअलि पढौँ होइन बिस्तारै। सो मैले उसको त्यो भयो भने त मैले एउटा ब्ल्याङ्क स्क्रिन दिन्छु म। सो अब सिपियु जुन हामीले पढ्यौँ होइन, सिपियु भनेर सबैले पढाएको छ होइन। अब आफ्नो आफ्नो कम्प्युटर कसैको i7 i5 के होला होइन। त्यो सिपियुभित्र चाहिँ जुनै पनि कम्प्युटर होस् होइन, स्टार्टेड फ्रम पुरानो उसमा चाहिँ हामीले यो पढेको कुरा हो, तर कसैलाई याद छ कि छैन एकदम उसमा बेसिक हो एमयु र सियु होइन, एएलयु एमयु यो हामीलाई उसले पढाएको थियो, सियु एक्ज्याक्टली। सो रेजिस्टर्सहरू त कम्पोनेन्ट्सहरू भयो होइन, त्यो चाहिँ इन अ वे एउटा मेमोरीकै पार्टहरू हो होइन, त्यसले चाहिँ मेमोरीहरू स्टोर गर्ने हो होइन। तर बेसिकली हेर्ने हो भने चाहिँ यसरी पढाएको थियो होइन, तिमीहरूले चाहिँ पढेन होला। हाम्रो स्कुलमा चाहिँ काउली पकाउने उपाय रे आलु मुला र के काउली हो कि के थियो कि जस्ट समथिङ लाइक द्याट होइन। तर मेन कुरा के हो भने यसले चाहिँ म्याथमेटिकल क्यालकुलेसन्सहरू गर्छ होइन। अर्थमेटिक लजिकल युनिटले चाहिँ प्रोसेसिङ हुन्छ नि, जेन मेन प्रोसेस पार्ट चाहिँ त्यसले गर्छ होइन। मेमोरी युनिट भनेको हाम्रो ऱ्यामहरू भयो जस्तै, ऱ्याममा के क्यालकुलेसन त गर्नु पऱ्यो, क्यालकुलेसन गरेपछि केही सेभ गर्नु पऱ्यो, उसले स्टोरेज गर्नु पऱ्यो कतै न कतै होइन। सो हामीले अब जस्तै हामीले ऱ्याम भन्छौँ नि, 8 GB ऱ्याम 10 GB ऱ्याम भनेको मेमोरी युनिटमा गयो। कन्ट्रोल युनिट भनेको चाहिँ अब त्यो तिनीहरूलाई चाहिँ कन्ट्रोल गर्ने, अब कुन डाटा कहाँ जानुपर्छ कुन डाटा कहाँ जानुपर्छ भने यो रेजिस्टर्स बफर्सहरूले चाहिँ टेम्पररी स्टोर गरेर, अनि त्यहाँनिर चाहिँ ट्रान्जिस्टर्सहरूले चाहिँ ओके यो डाटा यसरी यहाँ जानुपर्छ यहाँ जानुपर्छ भने उनीहरूले हजारौँ लाइक हुन्छ नि एकदमै हाई स्पिडमा क्यालकुलेसन हुन्छ सिपियुको। सो बेसिक कम्पोनेन्ट अफ सिपियु भनेको यही हो होइन। अब सिपियु भर्सेस हाम्रो यो के अरे प्रोसेसर भर्सेस माइक्रो प्रोसेसर भर्सेस माइक्रो कन्ट्रोलर। माइक्रोमा आउने बित्तिकै हाम्रो के भयो भने चाहिँ अब अहिले चाहिँ यो चिप्स इन्टिग्रेटेड सर्किटहरू जब आएर, अनि त्यसपछि एकदम लोवर लेभलमा हाम्रो एकदमै सानो न्यानो स्केलमा अहिले बनेको यो प्रोसेसरहरू चाहिँ माइक्रो प्रोसेसर भयो। तर त्यहाँभित्र पनि माइक्रो प्रोसेसर र माइक्रो कन्ट्रोलर छ होइन। सो आई थिङ्क अब कसले डिआइवाई प्रोजेक्ट गरेहरूले सुने होला नि, यो आर्डुइनो भने आर्डुइनो सुने होला होइन, अब हाम्रो रास्पबेरी पाई सुने होला। सो त्यही नै हो दुइटा डिफ्रेन्स। आर्डुइनो भनेको माइक्रो कन्ट्रोलर हो, अनि रास्पबेरी पाई भनेको माइक्रो प्रोसेसर हो। सो द थिङ इज माइक्रो कन्ट्रोलरले चाहिँ के गर्छ भने इट जस्ट कन्ट्रोल्स हाम्रो बाहिरको खालि कन्ट्रोल सिग्नल्सहरू मात्र पठाउँछ होइन। सो माइक्रो कन्ट्रोलरले राखेर हामीले जस्तै प्लेनहरू उडाउँछौँ नि होइन, कसैले यो युएभीहरू बनाएको छ भने माइक्रो कन्ट्रोलरमा चाहिँ तल रिमोट कन्ट्रोलले ओके लाइक थ्रस्ट बढायो होइन, एलोरोन चेन्ज गर्यो यताउता, पाइलटले घुमाइरहेको हुन्छ अनि पाइलटको कमान्ड चाहिँ उसले कन्ट्रोल मात्रै गर्ने हो। इट्स जस्ट अ कन्ट्रोलर, उसमा थिङ्किङ यताउता क्यापेसिटी हुँदैन। उसले खालि तिमीले अलिकति लिफ देन लुपहरू राख्न सक्छ होला, तर त्यो बाहेक धेरै त्यो सेन्सरहरू राख्न सक्छौ। तर एकदम बेसिक लेभलमा चाहिँ भन्यो भने इट्स जस्ट अ कन्ट्रोलर होइन। भरे माइक्रो प्रोसेसर हो भने चाहिँ उसमा चाहिँ प्रोसेसिङ क्यापेसिटी हुन्छ। प्रोसेसिङ क्यापेसिटी भने मतलब चाहिँ अब अलिकति यो लजिकहरू पनि एडभान्स लजिक्सहरू हामीले होइन, क्यालकुलेसन C++हरूको कोडहरू यताउता राखेर चाहिँ अलिकति त्यसमा चाहिँ क्यालकुलेसनहरू चाहिँ बढी हुनसक्छ। सो माइक्रो प्रोसेसर र माइक्रो कन्ट्रोलरको चाहिँ बेसिक्स भनेको चाहिँ त्यही नै हो होइन। सो अब हामीले यहाँ आउँदाखेरि चाहिँ त्यही नै भयो। सो बाइनरी नम्बर 0 and 1 भयो होइन, त्यसले गर्दा चाहिँ आइसिजहरू ट्रान्जिस्टर्सहरू माइक्रो प्रोसेसरहरू र डेभलप भयो होइन हाम्रो हिस्ट्रीमा। अनि फर्स्ट एभर माइक्रो प्रोसेसर भनेको चाहिँ इन्टेल 400 हो होइन, 4 बिट्स भनेपछि के भयो भने त त्यसमा मेमोरी अघि मेमोरी युनिट भनेर मैले जुन भनेको थिएँ नि अघि ऱ्याम भनेर, त्यसमा 4वटा मात्र बक्सा भयो। सो एउटा 4वटा बक्सामा चाहिँ म्याक्सिमम् कतिवटा डाटा अट्न सक्छ त, त्यसको के एउटा फर्मुला छ, कसैलाई याद छ? अब यहाँ जस्तै फर इक्जाम्पल मैले कतिवटा डाटा भन्न खोजेको हजुर 2 को पावर n होला सर, 2 पावर n हो। सो 0000 हुनसक्छ बाइनरीमा होइन, 0001 हुनसक्छ, 0011 हुनसक्छ, 0010 हुनसक्छ, ए सरी माथि 0 हो 11 हुनसक्छ होइन। सो एन्ड सो वान एन्ड सो फोर्थ भनेको 2 to the power n हुन्छ। सो फर इक्जाम्पल 0000देखि 1111 हो म्याक्सिमम् अमाउन्ट अफ डाटा यसले होल्ड गर्न सक्ने 4वटा बिटमा भनेको 0000, अनि त्यसपछि 0001 होइन, बाइनरी नम्बर त याद छ होला नि कसैलाई, 1 त्यसपछि 10 हुन्छ, अनि 11 हुन्छ, अनि 100 हुन्छ, 101 110 111 हुँदै अनि लास्टको डिजिट भनेको 1111 हुन्छ।
त्यो भनेको त्यो सबै क्यालकुलेट गर्दाखेरि चाहिँ 2 to the power 4 भनेको 16 वटा नम्बर हुन्छ। यो भएर हुनाले यो भनेको 4 बिट प्रोसेसरमा यति हुन्छ होइन। अब हामीले अहिले जस्तै यो विन्डोज 32 बिट 64 बिटहरू पनि पढिरहेछौँ होइन। त्यो सपोर्ट गर्नलाई त्यही आधारको फेरि ऱ्यामहरू पनि चाहिन्छ भन्ने छ होइन। सो यसमा अब जस्ट थिङ्क अबाउट 32 बिट भनेपछि 32 2 to the power 32 भनेपछि अब कति नम्बरसम्म पुग्छ यु क्यान क्यालकुलेट इट होइन। अथवा 64मा द्याट्स इभन हायर। एउटा कन्सेप्ट बुझ्नुपर्ने यो। सो बिट्स भनेको यो प्रोसेसिङ क्यापेसिटीहरू प्रोसेसरले चाहिँ यसरी चाहिँ 0s र 1मा कन्भर्ट गर्छ भन्ने भयो होइन। अर्को बुझ्नुपर्ने कन्सेप्ट भनेको चाहिँ एलएसबी एनएसबी भनेको पहिले बच्चा बेला पढाएको याद छ कि छैन, लिस्ट सिग्निफिकेन्ट बिट अथवा नम्बर हुन्थ्यो हामीले चाहिँ पढ्दाखेरि, र मोस्ट सिग्निफिकेन्ट नम्बर होइन। सो अब लिस्ट सिग्निफिकेन्ट भनेको सबसे अब हामीले जस्तै 396 अथवा कुनै नम्बर एउटा नम्बर राख्यो भने सबसे लिस्ट सिग्निफिकेन्ट भनेर यो हुन्थ्यो, मोस्ट सिग्निफिकेन्ट भनेर लेफ्ट मोस्ट हुन्थ्यो, किनभने यो 300 हो, यो चाहिँ इट्स जस्ट वान्स टेन्स 100 भनेर पढ्थ्यौँ नि। सो सेम कन्सेप्ट है यहाँ पनि। सो लिस्ट सिग्निफिकेन्ट भनेको चाहिँ यो हाम्रो एलएसबी भनेको राइट मोस्ट बिट भयो होइन 1, र मोस्ट सिग्निफिकेन्ट भनेको लेफ्ट मोस्ट बिट भयो। सो लेफ्ट मोस्ट बिट भनेको मोस्ट सिग्निफिकेन्ट भयो। यसको के अर्थ त, वाइ आर वी डुइङ अल दिस ह्यासल भन्यो भने चाहिँ अब अघि मैले भने नि कम्युनिकेसन, प्यारलल कम्युनिकेसनमा इट वाज नेभर अ प्रब्लम होइन। प्यारलल कम्युनिकेसन भनेको हरेक एउटा पोर्टको एउटा तिम्रो सपोज होइन रिसिभर छ भने अब यो 8वटा बिट उसले यहाँ ट्रान्सफर गरिरहेको छ नि, 8वटा रिसिभर छ भने द्याट्स नट अ प्रब्लम। सो D7ले D7मै भेट्छ, D6ले 6 पोर्टमै, 5ले 5मै भेट्छ। सो यसले यताबाट ट्रान्समिटर यताबाट रिसिभ गर्दाखेरि चाहिँ दे रिसिभ टुगेदर होइन। तर सिरियलमा पठाउँदाखेरि चाहिँ के हुन्छ भने अब इन अर्डर फर दिस गाई टु रिसिभ इट होइन, एउटा यो सिक्वेन्समा भेट्नु भने यसले चाहिँ त्यो बिटको सिक्वेन्सिङ चाहिँ मिलाएर पठाउनु पर्ने हुन्छ सेन्डरले होइन। सो उसले सुरुमा चाहिँ D7 D6 D5 D4 गरेर पठाउनु पर्ने हुन्छ अनि D0 लास्टमा पठाउनुपर्छ, सो द्याट उसले चाहिँ यतापट्टि रिसिभ गर्दाखेरि चाहिँ मोस्ट सिग्निफिकेन्ट बिट फर्स्टमा पाउँछ, लिस्ट सिग्निफिकेन्ट बिट लास्टमा पाउँछ। एन्ड यसको सिग्निफिकेन्स त्यही हो। सो खालि अब अहिले हामीलाई आजकै कोर्समा त धेरै मतलब नहोला, तर भोलि पर्सि इफ यु वर्क इन एभियोनिक्स होइन, यो भन्ने अनि अर्को इन्डियन भन्ने बिग इन्डियन स्मल इन्डियन भन्नेको कन्सेप्टहरू आउँछ होइन। त्यसले चाहिँ अब जस्तै भ्याल्युहरू डिकोड गर्दाखेरि चाहिँ लेफ्टबाट सुरु गर्ने कि राइटबाट सुरु गर्ने त भने, किनभने कुनै एभियोनिक्स सिस्टमहरू लेफ्टबाट सुरु गर्ने हुन्छ, कुनै राइटबाट सुरु गर्ने हुन्छ, डिपेन्डिङ अन हाउ त्यो ट्रान्समिटिङ साइड हेज बिन सेटअप होइन। उसले चाहिँ 0देखि 7 बिट पठाउँछु भने पनि यता साइडमा आएर उल्टो रिड गर्नुपर्ने हुन्छ, भनेको राइट टु लेफ्ट रिड गर्नुपर्ने हुन्छ। उसले चाहिँ 7देखि 0 भनेर सेन्डर साइडबाट चाहिँ करेक्टली के अरे उल्टो पठाइदियो भने यता चाहिँ यु क्यान रिड फ्रम लेफ्ट टु राइट होइन। सो त्यही हो कुरो होइन। सो मैले सुरुमा एमएसबी पठाएको छु कि एलएसबी पठाएको छु कि के पठाएको छु भनेर उसले यताबाट सिग्नल पठाउँछ। द्याट्स हाउ त्यसको सिग्निफिकेन्स चाहिँ त्यति हो अहिलेको लागि बुझ्नुपर्ने चाहिँ होइन। सो भोलि एलएसबी एमएसबी देख्यो भने चाहिँ ओके दिस इज दिस, अनि र डिजिटल र के अरे प्यारलल र सिरियल। अब अहिले त प्यारलल इन्टरफेस त धेरै युज हुँदैन, अघि देखिहाल्यो हामीले त हन्ड्रेड्स अफ केबल्स चाहिन्छ, त्यो हरेकको आफ्नो आफ्नो सोर्स टु सिङ्क कनेक्ट गऱ्यो भने। सो डिजिटल सिरियल इन्टरफेसको लागि चाहिँ द्याट्स हाउ यसको भ्याल्यु, यसको इम्पोर्टेन्स चाहिँ त्यो भयो। अब लेट्स डाइभ इन्टु एरिङ 429 होइन। एरिङ 429 अब एरिङको धेरै प्रोटोकलहरू छन्, दिस इज द वाइडली युज एरिङ प्रोटोकल है। त्यही भएर मैले एउटा इक्जाम्पलको हिसाबले पनि र कसरी काम हुँदो रहेछ यसो बुझ्नको लागि हिसाबले पनि यो राखिदिएको हो है। सो एरिङ प्रोटोकल भनेको यो इफ यु वर्क इन एनी कमर्सियल एयरक्राफ्टमा जहाँ काम गरे पनि युल प्रब्लली सी दिस है, एक्सेप्ट अब अहिले एकदमै लेटेस्टमा चाहिँ छ कि छैन मलाई थाहा भएन, अरूमा चाहिँ सबै 320 737 777 यो के अरे 747 होस् अथवा यता हाम्रो यो एटिआर यो बिचक्राफ्ट यु नेम इट Q400 यो सबैकोमा चाहिँ एरिङ 429 चाहिँ छँदैछ क्या, इट हेज टु बी द्याट। यो मिड रेन्जकै 2000तिर बनेका एयरक्राफ्टहरू सब, सरी 2002 अझै अगाडिका एयरक्राफ्टहरू होइन। सो डेयर एन्ड ट्रान्सपरेन्ट बिट्स 0 and 1 हामीलाई थाहा भएकै कुरा हो। एरिङले चाहिँ कसरी पठाउँछ भने उसले चाहिँ एउटा 32वटा बिटको चाहिँ एउटा के भन्छ अब कलेक्सन बनाएर चाहिँ मेसेज पठाउँछ होइन। सो 32 बिट एउटा 32 बिटको मेसेज उसले पठाउँछ। त्यो एउटा प्रोटोकल हो उसले भन्न खोजेको। मैले इट कुड बी अ सोर्स होइन, जस्तै अघि भने मैले डिस्प्लेले चाहिँ कसैलाई पठाइरहेको छ अथवा के अरे फ्लाइट अटो पाइलट कुड बी अ सोर्स होइन। अटो पाइलटले पठाउँदाखेरि यो प्रोटोकल फलो गरेर पठाउँछ। 0 and 1 को 32वटा बिट हुन्छ। सो हार्डवेयर वाइज हेर्ने हो भने चाहिँ इट्स सिम्पली एउटा
ट्विस्टेड पेयर केबल क्या सो भनेको एउटा हामीले हेर्नेको केबल हुन्छ नि घरमा जस्तै यो लाइभ वायर र न्युट्रल वायर भने जस्तो गरेर दुइटा पेयर भने जस्तै गरेर अनि बाहिर चाहिँ एउटा सिल्डिङ युज हुन्छ र त्यसको नि आफ्नै छ फेरि है 40 जस्तै 78 ओम आई मिन यु डोन्ट निड टु नो इट तर जस्तै पेयर केबलको चाहिँ यो रेजिस्टेन्स चाहिँ 78 ओम हुनुपर्छ अनि यता रिसिभर साइडमा कस्तो हुनुपर्छ सेन्डर साइडमा कस्तो हुनुपर्छ भने आफ्नो आफ्नो एउटा लाइक इलेक्ट्रिकल सिग्निफिकेन्स छ इफ यु वान्ट टु नो मोर क्यारेक्टरिस्टिक डकुमेन्ट भनेर डाउनलोड गर्न मिल्छ त्यसमा सबै त्यो इलेक्ट्रिकल डिटेल्सहरू हुन्छ सो त्यसरी चाहिँ यसले पठाउँछ सो त्यो 32वटा बिटमा चाहिँ के हुँदो रहेछ र कसरी इन्फर्मेसन जाँदो रहेछ हेरौँ है त अब डिटेलमा सो त्यो 32वटा बिट जुन अघि मैले भने त्यसमा एलएसबी एमएसबी दिस इज वाट वी नो होइन अघि हेरिहाल्यौँ होइन सो 8वटा बिटमा चाहिँ अक्टल लेभल भन्छौँ होइन त्यसपछि एसडिआई भन्छ 9 र 10 बिटलाई सो अनि 11देखि चाहिँ अल द वे टु 29 चाहिँ एउटा सर्टन 19वटा बिटको केही इन्फर्मेसन जान्छ अनि एसएसएम जान्छ पी जान्छ होइन यो वी डोन्ट निड टु लाइक हुन्छ यो कन्सेप्ट बुझ्नु जरुरी छ है यो लाइक यो बिट 1 2 मा के हुन्छ भन्दा त्यो त इम्पोर्टेन्ट होइन है सो कन्सेप्ट चाहिँ अब यो भनेपछि एउटा स्ट्रिङ अफ होइन 32वटा चाहिँ जिरोज एन्ड वान्स जाने भयो कि एउटा एकचोटि उसले मेसेज पठाउँदाखेरि एन एक्जाम्पल कुड बी सिम्पली 0011112 सरी 10010001000 भने जस्तै 10 को कुनै ऱ्यान्डम कम्बिनेसन जान सक्छ यहाँबाट सो यो 32वटा कम्बिनेसन जान्छ भने त्यसमा चाहिँ के हुन्छ 8 बिट लेभलमा के छ त लेभलले आइडेन्टिफाइङ द डाटा टाइप एन्ड प्यारामिटर्स एसोसिएटेड विथ इट यो 8वटा बिटले चाहिँ के पठाउँछ भने कुन चाहिँ डाटा हो होइन सो लाइक अब अक्टलमा छ कि त्यो कस्तो खालको डाटा टाइप हो होइन हेक्साडेसिमलमा छ कि होइन भन्न खोजेको बाइनरीमा छ तर यसलाई हेक्साडेसिमलमा कन्भर्ट गर्ने हो कि अक्टलमा कन्भर्ट गर्ने हो कि के डाटा टाइप हो होइन बाइनरी कन्भर्टेड डेसिमल हो कि के गर्ने हो भन्ने खालको एउटा के इन्फर्मेसन चाहिँ यहाँबाट जान्छ होइन लेभलको इन्फर्मेसन भनेको त्यो त्यो यो यति 32वटा लेभलको टोटल उसको चाहिँ के हो मिनिङ भन्ने एसडिआई सोर्स टु डेस्टिनेसन होइन अघि भर्खर भने मैले सोर्स डेस्टिनेसन आइडेन्टिफायर सो 9 र डाइटले चाहिँ सोर्स र सिङ्क होइन कहाँबाट कहाँ गइरहेछ सो यसमा 0110 4वटा कम्बिनेसन हुनसक्छ होइन त्यो हरेक कम्बिनेसनको एउटा एउटा मिनिङ हुन्छ होइन त्यसको चाहिँ सोर्स टु डेस्टिनेसन आइडेन्टिफायरहरू के यहाँबाट यहाँ जाँदैछ यहाँबाट यहाँ जाँदैछ भन्ने खालको इन्फर्मेसन यसमा जान्छ र यो हाम्रो लागि मोस्ट इम्पोर्टेन्ट भनेको यो डाटा एक्चुअल डाटा चाहिँ यो 19वटा बिटमा आउँछ होइन सो यसमा चाहिँ मोस्ट इम्पोर्टेन्ट र एक्चुअल डाटा अफ द मेसेज जान्छ सो द्याट कुड बी लाइक हुन्छ नि अब अल्टिट्युड अफ 400 फिट भने जस्तो अनि अथवा लाइक हुन्छ नि यहाँ अल्टिट्युड हो कि के हो भने त यताबाट हाम्रो इन्फर्मेसनहरू यहाँ आइसक्छ होइन तर अब यहाँ मेबी इट कुड बी एज सिम्पल एज 400 300 200 भने जस्तो अल्टिट्युड इन्फर्मेसन गइरहेछ कि अथवा VHF कुन च्यानलमा कम्युनिकेट भइरहेछ कि इट कुड बी एनिथिङ रेडियो कम्युनिकेसनहरूको होइन जस्तै VHF 111.4 मेगाहर्जमा कन्भर्ट भइरहेछ कि अथवा लाइट्स अन छ कि अफ छ होइन अथवा मेरो ल्यान्डिङ गेयर माथि छ कि तल छ कुड बी एनी सिङ्गल इन्फर्मेसन जुन इम्पोर्टेन्ट छ त्यो त्यहाँ जान्छ त्यसपछि यो 30 र 31 भनेको चाहिँ हाम्रो साइन स्ट्याटस मेट्रिक्स हो होइन यसले चाहिँ तिमीहरूको अब जस्तै डिपेन्डिङ अन द कन्डिसन होइन कहिले हार्डवेयरको कन्डिसनहरू दिन्छ होइन भन्न खोजेको फेलियर हार्डवेयर अब यो मैले सेन्ड त पठाएँ उता रिसिभ भइरहेको छैन अथवा यता सेन्डरले नै लाइक केही प्रब्लम पाइरहेको छ भने हार्डवेयर कन्डिसन फेलियर छ कि हार्डवेयर कन्डिसन चाहिँ इन्टरमिडिएन्ट वर्किङ नट वर्किङ छ कि अपरेसन मोड अब उनीहरूको आफ्नो डिपेन्डिङ अन लाइक हरेक सिस्टमको आफ्नो अपरेसन मोड हुन्छ होइन फुल एनर्जीमा गइरहेको छ कि अथवा एकदम लो रेस्टमा स्लिप मोडमा छ कि के छ होइन र भ्यालिडिटी अफ डाटा कन्टेन्ट भनेको अब कहिलेकाहीँ यसमा पनि जान्छ होइन साइनहरू पनि जान्छ जस्तै ब्याङ्क 40 डिग्री भने मैले तर लेफ्ट ब्याङ्कको कि राइट ब्याङ्कको होइन त्यो अनुसारको त्यो कहिलेकाहीँ चाहिँ त्यो डाटाको पनि त्यो हुन्छ नि पोजिटिभिटी हो कि नेगेटिभ हो कि पिच अप हो कि पिच डाउन हो भन्ने जस्तो खालको इन्फर्मेसनहरू पनि एसएसएममा जान्छ र लास्टको बिट भनेको प्यारिटी हो सो प्यारिटी भनेको चाहिँ के हो भने चाहिँ एउटा प्रोटोकलमा एउटा के छ भने यो टोटल 32वटा डिजिटमा चाहिँ होइन टु भ्यालिडेट दिस मेसेज होइन एउटा कोड जस्तो के हो भने इट हेज टु अलवेज कन्टेन अ अड नम्बर अफ 1 के सो 100100 के हुनसक्छ तर टोटल नम्बर अफ कतिवटा 1 छ भन्दाखेरि चाहिँ अड हुनुपर्छ जहिले पनि सो त्यो प्यारिटीले चाहिँ त्यो इट ब्यालेन्सेस इट सो यहाँ यदि इभन नम्बर अफ 1 छ भने उसले यो 0 पठाइदिन्छ के अरे 1 हालेर यहाँ एउटा पठाइदिन्छ सो द्याट द टोटल नम्बर अफ 32वटा बिटको वर्ड इज अलवेज 1 अर
होइन जिरो हालेर पठाइदिन्छ इफ इट्स अलरेडी अड होइन पहिले अड छ पनि जिरो छ सो यो भनेको चाहिँ एउटा स्यानिटी चेक जस्तो हो होइन सो इट हेज टु मेक स्योर कि त्यो टोटल नम्बर इज अलवेज अड होइन त्यो अड हुनको लागि उसले कि त अड छैन भने एउटा आफूले 1 हालेर अड बनाइदिन्छ अड अलरेडी छ भने चाहिँ जिरो हालिदिन्छ सो द्याट कुड बी 0 or 1 बेस्ड अन द्याट सो यो सबै गर्दाखेरि 32वटा बिटको चाहिँ एउटा स्ट्रिङ चाहिँले चाहिँ एउटा सर्टन फ्रिक्वेन्सीमा पठाइरहेको हुन्छ मेसेज अघि मैले जसरी भने नि 0 to 5 सेकेन्ड्स 5 to 10 सेकेन्ड्स यता जहाँ भने जस्तै यस्तो स्ट्रिङहरू चाहिँ अब एकदमै हाई स्पिडमा गइरहन्छ यिनीहरू अभियसली 0 to 5 मा त लाइक 500 1000वटा कतिवटा गइसक्छ होइन सो लट अफ डाटाहरू गइसकेको हुन्छ सो यो अलिकति बुझ्नलाई चाहिँ अलिकति गाह्रो भएको छ कि छैन कसैलाई यहाँ के क्वेसन छ कि छैन यसमा के बुझिया छ के क्वेसन छ यसमा ल ठिक छ अब एउटा जेनेरिक क्वेसन के हुनसक्छ भने ओके यु सेड लाइक यसमा डेटा हुन्छ यसमा अक्टलमा लेबल हुन्छ सो लाइक कुन लेभल के हो भनेर त मैले कसरी थाहा पाउने भन्ने आउन सक्ला होइन कहाँबाट के पठाउने त्यो सबैको डिकोडिङ डकुमेन्ट हुन्छ एरिङको एउटा हुन्छ नि क्यारेक्टरिस्टिक डकुमेन्ट हुन्छ होइन सो यहाँ अब जस्तै मैले 00001 भने मतलब के हो 12 भने के हो भने जस्तो गरेर हरेक डाटाको चाहिँ एउटा त्यो डिकोड गर्ने इन्फर्मेसन हुन्छ होइन त्यसमा चाहिँ सबै डिटेलहरू हुन्छ सो अब यो डिकोड गर्न चाहिँ कसरी गर्न सकिन्छ त यो डाटा इन्कोडिङहरू चाहिँ यसरी भयो होइन सो इन्कोडिङ भन्नु खोजेको चाहिँ सोर्सले चाहिँ यसरी डाटा हालेर 32वटा लेभलमा चाहिँ 1 and 0 को स्ट्रिङ बनाएर पठायो अब यता साइडमा चाहिँ लाइक 3वटा मोस्ट वाइडली युज सिस्टम मात्रै भन्छु म अरू पनि छन् होइन 3 मोस्टली वाइड भनेको एउटा भनेको बिसिडी भन्छौँ होइन बाइनरी कोडेड डेसिमल अथवा अर्को चाहिँ यो बाइनरिज कम्प्लिमेन्ट नोटेसन डिस्क्रिट छ अनि त्यसपछि यो डिस्क्रिट डाटा भनेर भन्छौँ हामीले जुन चाहिँ मेन्टेनेन्स डाटा पनि हो होइन सो बिसिडी भनेको चाहिँ कस्तो खालको एउटा इक्जाम्पल हो भने अब लेट्स फर्गेट लेबल एसडिआई बिर्स्यौँ होइन हाम्रो लागि इम्पोर्टेन्ट कुरा भनेको यो हो अब यहाँ उसले चाहिँ बिसिडी भनेको अब त्यहाँ के लेभलमा के इन्फर्मेसन एउटा कोड हुन्छ त्यो कोडमा चाहिँ के भइरहेको छ नि दिस इज अ बिसिडी डाटा अनि त्यसमा चाहिँ 4वटा क्यारेक्टरको चाहिँ एउटा के भन्छ अब एउटा डेसिमलमा कन्भर्ट गरेर हेर है भनेर भने हुन्छ सो मेबी इट कुड बी समथिङ लाइक द्याट सो फर इक्जाम्पल त्यसले गर्दाखेरि चाहिँ उसले चाहिँ यो 4वटाको हुन्छ नि 0110 1000 0111 यसरी चाहिँ ब्रेक गरेर अनि यो भनेको यसको डेसिमल इक्विभ्यालेन्ट कति हो बाइनरी कोडेड डेसिमल हो नि त यो त होइन सो यसको डेसिमल इक्विभ्यालेन्ट कति हो 6 हो यसको डेसिमल इक्विभ्यालेन्ट 8 हो यु क्यान क्यालकुलेट इट है ठ्याक्कै यही नै हुन्छ जसले 111 भनेको 7 हो 101 भनेको 5 हो त्यो भएको हुनाले ओके यो एउटा नम्बर चाहिँ उता ट्रान्सफर भयो 257,086 कुड बी एनिथिङ एल्टिट्युड हुनसक्छ के हुनसक्छ खालि अहिले मेन हाम्रो डाटाको पोर्सन मात्रै देखाएको मैले होइन एसडिआई लेभल हामीले मतलब गर्दैनौँ यता प्यारिटी स्यारिटी नि मतलब गर्दैनौँ डाटाको पोर्सन चाहिँ एउटा वे अफ डिकोडिङ इट भनेको बाइनरी कोडेड डेसिमल हो जसमा चाहिँ बाइनरी नम्बरलाई चाहिँ डेसिमलमा चाहिँ एउटा कुनै डेफिनेसन अनुसार गरिन्छ जेनरली चाहिँ 4-4वटा क्यारेक्टरको चाहिँ चेन्ज हुन्छ लास्टमा जति बाँकी हुन्छ त्यसको कन्भर्ट हुन्छ सो 4444 भनेर त्यसरी यहाँ 4-4वटाको कुनैको 6 कुनैको 8 कुनैको 7 5 भएर त्यो नम्बर चाहिँ त्यो 4वटा नम्बरलाई बाइनरीबाट डेसिमलमा कन्भर्ट भने अर्को इक्जाम्पल बिएनआर भन्छ अघि मैले भने होइन यो कम्प्लिमेन्ट नोटेसन भनेको बिएनआर भनेर चाहिँ उसले त्यहाँ कसरी दिएको हुन्छ भने यो जस्तै लेभल 103 भनेर दियो होइन यहाँनिर भनेको यहाँ 100 के होला त्यसलाई कन्भर्ट गर्दा चाहिँ 103 भएको है फेरि अनि त्यो 103मा चाहिँ के डेफिनेसन के देखान्छ नि ओके यसको इन्कोडिङ चाहिँ डिकोडिङ चाहिँ कसरी गर्नु भने लाइक डिजिट नम्बर हुन्छ नि अब यो लास्टको 6वटा डिजिट 8वटा डिजिटको चाहिँ यसलाई चाहिँ डाइरेक्टली बाइनरीमा कन्भर्ट गर्नु अनि यो बाँकीहरूलाई चाहिँ प्याडिङ हो भनेको 0 हो इट हेज नो मिनिङ भनेको जस्तो हुन्छ होइन सो अब मेबी अब यहाँ के छ मलाई थाहा छैन जस्ट एन एक्जाम्पल होइन 01000110 यहाँसम्म मात्रै अप टु भनेपछि 29 देखि 21सम्म मात्रै रिड गर्नु त्योभन्दा पछाडिको के मतलब छैन भने जस्तो हो होइन सो यो रिड गरेर यसको चाहिँ हुन्छ नि प्रपर अब बाइनरी टु डेसिमल गर्दाखेरि मेबी इट्स 253 अथवा केही नम्बर आयो सो मेबी 103 भनेको एयरस्पिडको लेभल हुनसक्छ 253 भनेको चाहिँ मेरो अहिलेको डाटा हुनसक्छ ओके 253 नट्समा म कुदिरहेको छु है एज पर माई एयर डाटा कम्प्युटर होइन एयर डाटा कम्प्युटरले मलाई त्यस्तो देखाइरहेको छ भने जस्तो एउटा एक्जाम्पल हुनसक्छ सो दिस इज एनदर एक्जाम्पल होइन बाइनरी नोटेसनहरू चाहिँ त्यो उसले चाहिँ यसरी कोडिङ गर्न सक्छ र अर्को थर्ड भनेको डिस्क्रिट डाटा डिस्क्रिट भनेको के हो भने यिनीहरू त बाइनरीलाई डेसिमलमा कन्भर्ट गरेको भयो यसलाई चाहिँ बाइनरीको नोटेसनलाई चाहिँ अब त्यही कतिवटा डिजिट चाहिँ काउन्ट गर्ने कि नगर्ने कतिवटा चाहिँ प्याडिङ मात्रै हो नगर्ने भने जस्तो गरेर अनि त्यो डाटा चाहिँ लाइभ मात्र रिड गर्ने भयो भने अर्को डिस्क्रिट डाटा भनेको चाहिँ
इट इज इन टर्म्स अफ जिरोज एन्ड वान, यस एन्ड नो, ट्रु एन्ड फल्स। जस्तै कुनै भ्यालु हाम्रो होइन अटो पाइलट अन छ कि अफ छ, अन छ अथवा अफ छ, ल्यान्डिङ गियर अप छ कि डाउन छ, डाउन छ अप छ भनेपछि इट कुड बी इन एनी अफ द ट्रु, जस्तै हामीले बुलियन भन्छौँ नि, ट्रु फल्स भने जस्तै गरेर दुईवटा मात्रै कन्डिसन हुनसक्नेलाई चाहिँ डिस्क्रिट एरे भयो। यो एउटा इक्जाम्पल छ, यो चाहिँ यसरी आएको छ होइन। यो लेभल 1 to 8 त हाम्रो लेभल भइहाल्यो, मतलब भएन। 9 र 10 भनेको एसडिआई भन्ने भयो र 11 र 12 प्याडिङ रहेछ। अब यहाँ सबै एउटा कम्प्युटरको सिस्टमको इन्फर्मेसन गएको छ क्या। सो भनेको फेलियर टु क्लियर इन्टरप्ट छ भने 1 आछ भने त्यो फेल हो, 0 छ भने त्यो पास हो होइन। एरिङ रिसिभर फेल, यो कुनै एउटा कम्प्युटरको इक्जाम्पल होइन, मेबी आई डोन्ट नो मेन्टेनेन्स कम्प्युटर हुनसक्छ, रिसिभिङ कम्प्युटर हुनसक्छ। उसले त्यो डाटा रिसिभ गर्दाखेरि उसले चाहिँ एउटा हुन्छ नि यो 32वटा बिटको इन्फर्मेसन पाइसक्यो, द्याट कुड बी 1 or 0 होइन। सो अब त्यो यही कम्प्युटर हुनको लागि के छ भने फर्स्ट लेभल चाहिँ 1 हुनुपर्छ, सेकेन्ड लेभल 0 हुनुपर्छ, थर्ड लेभल 1 हुनुपर्छ, फोर्थ लेभल 0 0। सो 1 0 1 अनि 0 0 0 0 छ भने ओके दिस इज फर लाइक यो पर्टिकुलर एक्जाम्पलको लागि हो भनेर बुझ्यो। त्यसपछि यता प्याडिङ स्याडिङ त्यति हामीलाई मतलब भएन। अब मेन भनेको ओके ऱ्याम करप्टेड छ भने नम्बर 22 बिटको चाहिँ 1 मा चाहिँ 0 हुन्छ, पास छ भने चाहिँ सरी करप्ट पास छ भने चाहिँ 0 हुन्छ होइन। सो ब्याट्री लो छ, पास छ भने यो 0 हो होइन, फेल छ भने चाहिँ तिम्रो 1 भयो। सो माइक्रो प्रोसेसर फेल छ होइन भनेको फेल करेक्ट छ, यो टेस्टहरू भयो होइन। माइक्रो प्रोसेसर फेल एक्चुली फेल भएको छ भने चाहिँ यो 0 हो अनि छैन भने 1 हो। सो यु गट दि आइडिया मेनली होइन। सो यस्तो खालके भनेको यो डिस्क्रिट भन्छ यसलाई। डिस्क्रिट भनेको चाहिँ द डाटा क्यान बी इन टर्म्स अफ जिरोज एन्ड 1 भनेको ट्रु र फल्स, पास र फेल होइन। त्यसमा चाहिँ अब कुनै एउटा कम्प्युटरको कन्डिसन भने जस्तै गरेर, कुनै एउटा एभियोनिक्सको कन्डिसन भने जस्तै गरेर, अथवा कुनै एउटा सिस्टमको स्टेट पनि हुनसक्छ होइन। वेट अन विल्स छ कि छैन, एयरक्राफ्ट अन ग्राउन्ड अन एयर होइन, ल्यान्डिङ गियर डाउन अप होइन, एटो पाइलट अन अफ अथवा लाइट अन अर अफ। त्यसमा कि जुन चाहिँ अन र अफ मात्र हुनसक्नेहरूको लेभलहरूको सिस्टमहरूको चाहिँ जेनरली यसरी पनि पठाइन्छ। सो दिज आर द 3 लाइक यो हाम्रो को भयो मेन्टेनेन्समा चाहिँ यसरी के डिस्क्रिटमा चाहिँ यसरी डाटाहरू जान्छ भन्ने भयो है। सो एरिङ 4 to 9 को एउटा सिम्पल एक्जाम्पल त्यो भयो। अब यो बाहेक अरू पनि छन् है। एरिङ 4 to 9 इज नट दि ओन्ली वान सिस्टम। अब एरिङ 7 जस्तै सिस्टम हेरी हुन्छ, जस्तै फ्लाइट कन्ट्रोल के अरे फ्लाइट डाटा रेकर्डिङहरूले 717 प्रोटोकल युज गर्छ, वेदर रडारहरूले नि 7 समथिङ युज गर्छ होइन। सो देयर आर सो मेनी अदर एरिङ जुन चाहिँ हामीले यहाँबाट नि हेरिसक्यो होइन। यो चाहिँ एकदम ओभर टप लेभल एकदम सिम्पल ओभरभ्यू जस्तो भयो। योभन्दा पनि अलि डिटेलमा चाहिँ अनि एरिङ होइन अब वेदर रडारले एउटा युज गर्छ, एउटा कुनै सिस्टमले एउटा युज गर्छ। तर इन जेनरल भन्ने हो भने चाहिँ हरेक एरिङको चाहिँ के हुन्छ भने यति चाहिँ स्योर नै हुन्छ कि जिरोज एन्ड वान्समा डाटाहरू गइरहेको हुन्छ। त्यो डाटाहरूले चाहिँ जिरोज एन्ड वान्सले चाहिँ के गर्छ भने हाम्रो यहाँनिर चाहिँ अब त्यसैलाई चाहिँ समहाउ अब यहाँ अहिले यो 4 to 9 को इक्जाम्पल मात्र भयो भने 32वटा बिट भयो होइन। मेबी 707 इज ओन्ली लाइक हुन्छ नि 12 बिट्सको मात्र डाटा हुनसक्छ अथवा 16 बिट्सको डाटा हुनसक्छ। अनि त्यसमा त्यसको आफ्नै इक्जाम्पल हुनसक्छ होइन। 1 to 5 भने यो हो, 7 देखि 8 भनेको यो हो, यसलाई चाहिँ बिसिडी गरेर डिकोडिङ गर्ने, यसलाई चाहिँ डिस्क्रिट हो, यसको अर्थ यो हो भनेर। तर आजको मेन अर्थ यु निड टु अन्डरस्ट्यान्ड इज लाइक यसरी चाहिँ कसरी कम्युनिकेट गर्दो रहेछ एरिङ भनेको के हो र एकअर्कासँग कसरी त्यो सिग्नलहरू पठाएर कम्युनिकेट गर्छ। सो यो सिग्नल चाहिँ उसले सिस्टम लाइक वाइज पठाइ गरिरहन्छ। सिस्टमको स्टेट चेन्ज हुने बित्तिकै त्यसको भ्यालु चेन्ज हुन्छ, त्यो रिसिभर साइडमा उसले रिसिभ भइरहेको हुन्छ। एन्ड दिस इज हाउ इट वर्क्स है। सो यहाँसम्म के प्रब्लम छ कि छैन, बुझिया छ? अगाडि बढौँ? हुन्छ सर। ल आज सबजना एकदम चुपचाप छन्, सबैलाई अल्छी लागेको छ क्या? अब नेक्स्ट पार्ट भनेको एयरक्राफ्ट कन्डिसनिङ एन्ड मोनिटरिङ सिस्टम है। सो अघि भनेको इन्टिग्रेसन थियो होइन। अब त्यो सबै डाटाहरूको चाहिँ इन्टिग्रेट कसरी गर्यो भने अब यसलाई चाहिँ कन्डिसनिङ मोनिटरिङ सिस्टम भनेको एयरक्राफ्टलाई चाहिँ कसरी मोनिटर गर्ने, कसरी हेर्ने यसको चाहिँ भन्ने चाहिँ यसबाट हुन्छ होइन। सो अब जसरी हाम्रो कम्प्युटरदेखि लिएर अब अगेन एभ्री सिस्टम अहिले घरमा युज भइरहेको सबै कुराहरूमा चाहिँ मोनिटरिङ सिस्टमहरू त छँदैछ नि होइन। सो अब वासिङ मेसिन होला कसैको घरमा, माइक्रो ओभन होला कसैकोमा अब हाम्रै कम्प्युटर भयो होइन। टेम्परेचर बढ्यो
होइन के हुन्छ ए सिपियु टेम्परेचर टु हाई सट डाउन यर कम्प्युटर भनिदिएला अथवा मोबाइलमा होइन केही भयो यताउता भयो भने त्यो हुन्छ नि एउटा केही कुराले चाहिँ कन्सट्यान्टली मोनिटर गरिरहेछ र त्यो सिस्टममा प्रब्लम भयो होइन अब वासिङ मेसिनमा पानी आएन भने ओके इनलेट फ्लो भएन पानी भएन भनेर अफ भइदिएला होइन माइक्रोवेभ ओभन कसैले चलाउँदाखेरि अब उसमा केही डिटेक्ट भयो हाई भोल्टेज डिटेक्टेड भनेर सटडाउन भइदिएला भने जस्तै गरेर त्यो एउटा एयरक्राफ्टको पनि आफ्नै एउटा कन्डिसनिङ मोनिटरिङ सिस्टम हुन्छ होइन उसले आफ्नो कन्डिसनरिङ चाहिँ सधैँ मोनिटर गरिरहेको हुन्छ र त्यो भनेको एउटा एयरवर्दिनेसको लागि रिक्वायरमेन्ट पनि हो एयरवर्दिनेसको रिक्वायरमेन्ट भन्नाले के बुझिन्छ भने आइकाओले अथवा हाम्रो नेपालको क्यानले चाहिँ प्लेनलाई चाहिँ उडिराख्नको लागि भनेको एयरलाई वर्दी हुनको लागि चाहिँ टु फ्लाइको वर्दी हुनको लागि चाहिँ यु निड टु मेन्टेन अ सर्टन लेभल अफ मोनिटरिङ सिस्टम यु निड टु मेन्टेन अ सर्टन लेभल अफ रेकर्डिङ सिस्टम होइन फ्लाइट डाटाहरू चाहिँ रेकर्ड हुनु पऱ्यो एक्विजिसन हुनु पऱ्यो होइन जुन हामीले एकदम फेमसली सुन्दै आइरहेछौँ ब्ल्याक बक्स भनेर त्यहाँ सबै डाटाहरू रेकर्ड हुन्छ भनेर त्यो रेकर्डिङ हुन्छ होइन फ्लाइट डाटा रेकर्डिङ मात्र नभएर यो के हुन्छ भने यो एक्विजिसन युनिटले चाहिँ स्याम्पलिङ गर्छ मोनिटरिङ गर्छ उसले आफैले अनि रेकर्डिङ पनि गर्छ होइन इन्फर्मेसन विच इज आई फ्लाइट मोनिटर सो इन जेनरल हामीले बाहिरबाट हेर्दाखेरि कस्तो हुन्छ नि डाटाहरू डिफ्रेन्ट सेन्सर सिस्टमबाट होइन एयर डाटा आयो हाम्रो यहाँबाट धेरै कुराहरू आयो होइन एयर डाटा आयो यु नेम इट होइन फ्लाइट कन्ट्रोल डाटा आयो फ्लाइट सिस्टमको कुराहरू आयो त्यो डाटाहरू चाहिँ एफडिएयु भनेको यही हो फ्लाइट डाटा एक्विजिसन युनिट एक्विजिसन भनेको रिसिभ गर्ने र राख्ने त्यो युनिटले चाहिँ गरेर चाहिँ के हुन्छ दुईतिर पठाउँछ एउटा भनेको फ्लाइट डाटा रेकर्डर भन्छौँ हामीले होइन एफडिआर भनेर फ्लाइट डाटा फ्लाइट डाटा रेकर्डरमा पठाउँछौँ होइन भनेको त्यहाँ ब्ल्याक बक्सेसहरू भयो अर्को भनेको क्युएआर भनेको चाहिँ यो क्विक एक्सेस रेकर्डर भन्छ यो चाहिँ अब मोर लेटेस्ट एयरक्राफ्टहरूमा इनफ्याक्ट धेरै जस्तो अहिलेको प्लेनमा त अहिले सबै प्लेनमा छ यसमा पनि यो चाहिँ मेन चाहिँ डाटा एनालाइसिसहरूको डाटाहरू नै हो दुइटै होइन तर एनालाइसिसहरू गर्नको लागि चाहिँ यहाँ फर्दर पठाइन्छ क्युएआर चाहिँ एफटिआर चाहिँ धेरै जस्तो एयरक्राफ्टमै मात्रै बस्छ अनि यो चाहिँ अब प्रोसेसिङ गरेर अनि फर्दर एनालिस्टहरूले चाहिँ एनालाइसिस गरेर ए आज प्लेन चाहिँ राम्ररी उडेन भने एनालाइसिस गर्ने पार्टहरू चाहिँ यसमा आउँछ है जुन चाहिँ अहिले एकदम हट टपिक छ अब अहिले नेपालको लागि चाहिँ डाटा एनालाइसिस फ्लाइट डाटा एनालाइसिस भन्ने नयाँ नयाँ एयरलाइनहरूले चाहिँ दे ट्राइङ टु इन्टिग्रेट टु देयर कम्पनी है भनेको मतलब यो पार्ट त पहिल्यै थियो यो पार्ट चाहिँ के डाटा स्टोरेज र एनालाइसिस गर्ने पार्ट चाहिँ नयाँ आउँदैछ ओके सो अहिले भनिहालेँ होइन कन्डिसनिङ मोनिटरिङ भनेपछि के हुनु पऱ्यो त बेसिकली एउटा सेन्सरबाट चाहिँ सेन्स भएको कुनै पनि डाटाहरू चाहिँ मोनिटर हुनु पऱ्यो एकतिर अर्कोतिर चाहिँ रेकर्डिङ हुनु पऱ्यो होइन स्याम्पल हुनु पऱ्यो स्याम्पल अनि रेकर्ड मोनिटर सो स्याम्पलिङको लागि के युज हुन्छ त मेनली हाम्रो होइन अब जेनरली युज सेन्सर यो सबै कम्प्लिट लिस्ट होइन एकदम जेनरल युज सेन्सर्सहरूमा चाहिँ भाइब्रेसन होइन भाइब्रेसन के को लागि काम लाग्ला त भाइब्रेट के हुने हो होइन जस्तै फर इक्जाम्पल रोटेटिङ इन्जिन भाइब्रेट हुन्छ फ्यानहरू भाइब्रेट हुन्छ कम्प्रेसर जेनेरेटर भाइब्रेटर हुन्छ होइन भाइब्रेटिङ हुन्छ सो अब जेनरली के हुन्छ भने भाइब्रेट भनेको एउटा कुनै पनि टर्बो मेसिनरी घुमिरहेछ आफ्नो एक्सिसमा मजाले घुमिरहेछ धेरै भाइब्रेसन छैन नो प्रब्लम सबै मजाले गइरहेछ अब त्यसमा एउटा ब्लेड भाँचियो अथवा बर्डले स्ट्राइक गर्यो अथवा कुड बी एनी सिम्पल रिजनले गर्दाखेरि चाहिँ अलिकति अफ एक्सिस गयो होइन त्यो भएपछि त्यो अलिकति सेक हुन थाल्छ भाइब्रेट हुन थाल्छ सो भाइब्रेटिङ मोनिटर्सहरू भनेको त्यहाँ कुनै सेन्सर्सहरूले चाहिँ त्यो चाहिँ भाइब्रेसन डाटाहरू चाहिँ रेकर्ड गरेर हुन्छ सो फ्याक्ट्री सेटिङ्समा एउटा सर्टेन डाटा हुन्छ त्योभन्दा बढी जाने बित्तिकै ओके यस इज लाइक एक्सिडिङ है यो भाइब्रेसन डाटा एक्सिड भइरहेछ फर सम रिजन भनेर उसले चाहिँ एक्टिभ मोनिटरिङ र प्यासिभ मोनिटरिङ भनिन्छ एक्टिभ मोनिटरिङ भनेको चाहिँ उसले डाइरेक्टली पाइलटलाई चाहिँ ओके दे यु डु समथिङ अबाउट इट भनेर उता पाइलटको चाहिँ हाम्रो इ क्याम भन्छौँ जुन डिस्प्लेहरू छ त्यहाँनिर आएर चाहिँ ओके इन्जिन एक्सेसिभ भाइब्रेसन भन्छ अब के गर्ने त इन्जिन सट डाउन गर्ने अहिलेलाई नियरेस्ट एयरपोर्टमा गएर ल्यान्ड गर्ने कि अथवा के कज हो पत्ता लगाउने कि भन्ने जस्तो गर्न सकिन्छ होइन त्यो एउटा इक्जाम्पल हो भाइब्रेसनको मोनिटरिङ गर्नुको लागि टेम्परेचर अर्को एकदम इक्जाम्पल होइन टेम्परेचर भनेको अब अभियसली फेरि इन्जिनहरू नै त्यहाँ ओभर हिटिङहरू भइरहेको हुन्छ कति कुराहरू त्यहाँ तातिरहेको हुन्छ त्यो बाहेक अरू पनि अब कम्प्युटर्सहरू हाम्रो इलेक्ट्रोनिक्सहरू अहिले त होइन स्पोइलर कम्प्युटर्स स्पोइलर एलिभेटर कम्प्युटरदेखि लिएर फ्लाइट कन्ट्रोल कम्प्युटरदेखि लिएर के छ तिनीहरू तात्यो होइन ओभर हिटिङ भयो त्यसमा प्रोसेसरहरू तात्यो भेरी कमन कज अहिलेको लागि फेल हुनुको लागि त्यो कम्प्युटर एउटा बिग्रियो अभियसली हामीसँग त्यहाँ रिटर्डेन्सीको लागि दुईवटा तिनवटा त होला तर त्यो भन्दैमा मोनिटर यो टेम्परेचर सेन्सरहरू चुप लगाएर बस्ने कुरा आउँदैन सो यु हेज टु रिपोर्ट ओके ओभर हिटिङ छ है यो सिस्टममा चाहिँ होइन भनेको यो सबै सेन्सर्सहरूको एउटा फ्याक्ट्री सेटिङ हुन्छ फ्याक्ट्रीमा यति हो
फ्याक्ट्री सेटिङ भनेको जेनरल नर्मल रेन्ज यति हो, योभन्दा बढी जानु हुँदैन यो होइन भनेर उनीहरूले पहिल्यै इन्जिनियरहरूले डिसाइड गरेर राखिदिइसकेको हुन्छ। हाम्रो अहिले अब मोबाइल फोनहरूदेखि लिएर सबैमा देखिहालेछौँ होइन, अपरेटिङ रेन्ज भनेर -22 + 40 डिग्री सेन्टिग्रेड भने जस्तो गरेर राखिदिइरहन्छ। सो 40 भन्दा माथि जाने बित्तिकै उसले फ्ल्याग गर्न थाल्छ कि ओके यु आर इन अ सुपर हाई टेम्परेचर, डु समथिङ अबाउट इट भनेर। सो अब अनि पाइलटले एक्टिभ मोनिटरिङमा पाइलटमा यता इन्फर्मेसनहरू आयो, उसले के गर्ने कसरी गर्ने भन्ने हुन्छ। प्यासिभ मोनिटरिङ भनेको चाहिँ यता हाम्रो अब अघि मैले फ्लाइट डाटा रेकर्डर भनेको यहाँ इक्जाम्पल जुन दिएको थिएँ नि होइन, यहाँ रेकर्ड भएर बसिरहन्छ अनि जब प्लेन ग्राउन्डमा हुन्छ त्यो ग्राउन्ड इन्जिनियर अथवा एभियोनिक्स इन्जिनियरको काम एउटा त्यो पनि हो कि उसले चाहिँ फ्लाइट डाटा रेकर्डरबाट रेकर्ड गरेको डाटाहरू झिकेर हेरेर अनि हुन्छ नि अब ओके अब थिङ्स आर गेटिङ ब्याड कि राम्रो के छ गर्ने भन्ने भयो। किनभने कति कुराहरू चाहिँ के हुन्छ भने डिटोरिएट भइरहेको हुन्छ, किनभने इट्स अ वेयर एन्ड टियर पार्ट होइन, फिजिकल पार्ट हो, बिस्तारै युज हुँदै गएपछि वेयर एन्ड टियर हुन थाल्छ, बिस्तारै बिग्रिन थाल्छ। सो वेयर एन्ड टियर हुँदै जान थाल्छ, त्यसपछि आज अ भाइब्रेसन मेबी 0.1 मात्रै होला, भोलि 0.2 होला, पर्सि 0.3 होला। अब त्यो भाइब्रेसन 4-5 नभएसम्म चाहिँ एउटा सर्टन लेभल भनौँ न क्याटास्ट्रोफिक ड्यामेज त हुँदैन। सो पाइलटलाई त थाहा नहुनसक्छ, उसले डिसरिगार्ड गरेर आउनसक्छ, तर इन्जिनियरले चाहिँ तल एभियोनिक्स इन्जिनियर यो ग्राउन्ड इन्जिनियरहरूले चाहिँ ओके यो यो चाहिँ बढिरहेको छ है भन्ने एउटा इक्जाम्पल त्यो भयो होइन। भाइब्रेसन चाहिँ अननेसेसरीली बढिरहेको छ, ओके वी हेभ टु लुक एट इट, यसलाई रिक्यालिब्रेट गर्नुपर्छ कि कहीँ के बिग्रिरहेको छ कि त्यो गर्नुपर्ने भन्ने खालको भयो। अर्को भनेको प्रेसर मोनिटरिङ होइन, प्रेसर भनेको प्रेसर सेन्सिटिभ सिस्टमहरू जुन मैले अस्ति हानदेखि हाइड्रोलिक सिस्टम पढिरहेको छौँ होइन। हाइड्रोलिकमा अब जस्तै एयरबसको केसमा हाम्रो थियो ब्लू हाइड्रोलिक, रेड हाइड्रोलिक भने ग्रिन हाइड्रोलिक भने जस्तो थियो होइन। हाइड्रोलिकले एउटा सर्टन प्रेसर मेन्टेन गरेर आउँछ। अर्को भनेको अक्सिजन सिस्टम अथवा ब्लिड एयर भयो होइन, जुन चाहिँ सास फेर्ने उनीहरूले त्यहाँ लिकेज भइरहेछ, प्रेसर चाहिँ त्यतिको मेन्टेन भइरहेको छैन, कहीँ केही हो क्याबिन डिकम त सबै प्रेसराइज हुनु पऱ्यो। सो प्रेसराइजेसन कहीँ लिकेज भइरहेछ के भइरहेछ त्यो प्रेसर मेन्टेन हुन सकेको छैन। सो इट हेज टु होइन कम्प्लेन एक्टिभली के अब प्रेसर जस्तो अब क्याबिन प्रेसर लुज भनेको त एकदमै सिरियस इस्यु हो होइन। त्यो पाइलट मान्छेहरू सबै बेहोस हुन्छन् त्यो होइन। सो त्यो हिसाबले चाहिँ त्यो अब पाइलटले हेज टु डु समथिङ अबाउट राइट अवे होइन। तर अर्को भनेको इलेक्ट्रिकल करेन्ट, इलेक्ट्रिकल करेन्ट पनि त्यही नै भयो होइन, जुन हाम्रो अब ब्याट्री हेल्थहरू के छ होइन, जेनेरेटरको आउटपुटहरू यताउता। अब अस्ति अलिकति इलेक्ट्रिकल सिस्टममा पढिसक्यौँ होइन, त्यहाँबाट आउने अब रेगुलेटरहरू छ, भोल्टेज रेगुलेटर, करेन्ट रेगुलेटरहरू छ, त्यो बावजुद पनि फ्युजेसहरू छ होइन, हाम्रो त्यो प्रोटेक्सन सिस्टमहरू। तिनीहरू ट्रिप भयो भने के गर्ने भन्ने खालके सेन्सरहरूले चाहिँ त्यहाँ त्यो फ्युजको लागि पनि छुट्टै सेन्सर राखेर अघि फ्युज ट्रिप भयो है नम्बर यो लाइक हुन्छ नि अब यो कुन ठाउँको भनेर अब पाइलटलाई इन्फर्मेसन दिनु त पऱ्यो नि त। फ्युज मात्र उसले पाइलटले सधैँ फ्युज मात्र हेरेर त बस्दैन, सो उसको डिस्प्लेमा आउनु पऱ्यो त्यो कुरा। सो त्यहाँ पनि एउटा कुनै एउटा मोनिटरिङ सिस्टम हुन्छ। र अर्को भनेको फ्लाइट प्यारामिटर्सहरू जुन चाहिँ जेनरली यो चाहिँ एक्टिभ भन्दा नि यता प्यासिभतिर बढी हुन्छ, जस्तै एल्टिट्युड, भर्टिकल स्पिड, यो सबै कुरा चाहिँ फ्लाइट डाटा रेकर्डरले रेकर्ड गर्छ। फ्लाइट डाटा रेकर्डरले रेकर्ड गरेपछि के हुन्छ भने यो सबै कुराहरू होइन, मेरो कसरी उडाइरहेको छ आज दिनभरि, मेरो हाइटको एल्टिट्युड कसरी बढ्यो, फ्युल फ्लो कतिको थियो, फ्युल बढी खायो कम खायो, त्यो कुराहरू चाहिँ कन्सटेन्टली मोनिटर भएर चाहिँ यो चाहिँ फ्लाइट डाटा रेकर्डरमा चाहिँ बसिरहेको हुन्छ। र त्यो रेकर्डर चाहिँ हाम्रो अहिले अब जस्तै नेपालमा होस् अन्य देशमा होस्, आज दिनभरिको प्लेन फ्लाइट उडिसकेपछि बेलुका जुन हबमा आउँछ, हबमा आएपछि चाहिँ त्यहाँको इन्जिनियरको काम चाहिँ एउटा काम के हुन्छ भने फ्लाइट डाटा एक्विजिसन युनिटबाट डाटा झिक्ने र त्यो डाटालाई चाहिँ क्युएआर डाटा चाहिँ दे रिट्राइभ इट अनि त्यसलाई फर्दर एनालाइसिस गरेर चाहिँ हुन्छ नि अब आजको दिनभरि उडेको प्लेन चाहिँ राम्ररी उडेको थियो कि थिएन होइन, कहीँ के प्रब्लम दियो कि ल्यान्डिङ गियर चाहिने भन्दा अगाडि खोल्यो कि अथवा ओभर स्पिड गरेर पाइलटले चाहिने भन्दा फास्ट गएको थियो कि चाहिने भन्दा स्लो गएको थियो कि उसले डिसेन्ट रेट एउटा सर्टन मेन्टेन गर्नुपर्ने हाई गर्यो कि लो गर्यो कि त्यो सबै कुरा एनालाइसिस गर्नु पऱ्यो। जुन चाहिँ अब अर्को भनेको पाइलटकै आफ्नै ट्रेनिङको लागि पनि उनीहरूलाई हेल्प गर्न सक्छ। ओके पाइलटलाई चाहिँ उनीहरूले हेरेर यो मान्छेले चाहिँ यसरी उडाएछ, यो निड टु हुन्छ नि यो डेन्जरस हो, यु क्यानट फ्लाइ लाइक दिस, सो लाइक हुन्छ नि नो अबाउट इट भने जस्तो खालके। सो डिफ्रेन्ट कुराहरू छ होइन, यो चाहिँ फ्लाइट डाटा मेजरमेन्ट्सहरू। सो यो सेन्सर्सहरूको कुरा है। सो यो भाइब्रेटर, भाइब्रेसन सेन्सर, टेम्परेचर सेन्सर, प्रेसर सेन्सर, इलेक्ट्रिक करेन्ट्स र फ्लाइट प्यारामिटर्सहरू चाहिँ सेन्सिङको पार्ट आयो होइन। अनि अब यिनीहरूलाई चाहिँ त्यो मोनिटरिङको कुरा मैले भन्दाखेरि चाहिँ अब त्यही मोनिटरिङ भनेको एक्टिभ मोनिटरिङ जुन चाहिँ हाम्रो पाइलटले सधैँ हेरिरहेको हुन्छ, उनीहरूलाई अब त्यही कुनै कुरा नि एउटा त्यो उनीहरूको क्रिटिकल प्यारामिटरहरू टोलरेन्सभन्दा बाहिर जाने बित्तिकै त्यहाँ कुनै रेड लाइट बल्ने, ग्रिन लाइट बल्ने अथवा के गरेर डियुमा बाहिर हुन्छ नि। प्यासिभ मोनिटरिङ भनेको चाहिँ अब यहाँ फ्लाइट डाटा एक्विजिसन युनिटमा रेकर्डेड भइरहेको हुन्छ र ल्यान्ड भएपछि चाहिँ बेलुका पाइलट के अरे बेलुका इन्जिनियरहरूले हेरेर हुन्छन्।
सो त्यो भएको हुनाले चाहिँ अब यो अर्को एउटा टर्म पनि छ होइन, यो हेल्थ युजेस एन्ड मोनिटरिङ भनेको होइन, जुन चाहिँ अघि हामीले यहाँनिर हेऱ्यौँ होइन, दे आर लाइक एयरक्राफ्ट कन्डिसनिङ मोनिटरिङ सिस्टम भन्ने छ एउटा एसिएमएस भनेर, हम्स भन्छ अर्को भने चाहिँ। यो हम्स भने चाहिँ धेरै जस्तो मैले हेलिकप्टरमा युज भएको देख्छु होइन, हेलिकप्टर्सहरूमा चाहिँ धेरै जस्तो युज हुन्छ, तर इट्स भेरी सिमिलर टु उनी एसिएमएस। एयरक्राफ्टमा चाहिँ उता हाम्रो यो के अरे एसिएमएस युज हुन्छ होइन भने, यता हेलिकप्टरमा चाहिँ कसैले हेल्थ युजेस मोनिटरिङ भन्छ। तर भन्न खोजेको त्यही हो कि अब एयरक्राफ्टको हेल्थ भनेको एभियोनिक्सहरूको सामानहरूको देखेर एयरक्राफ्टको हेल्थ र युजेस मोनिटरिङ भनेको कसरी युज भइरहेछ भनेको फ्लाइट प्यारामिटर्सहरू यताउता कति आवर भयो होइन युज भएको डिभाइसहरू होइन, कति घन्टा युज भइरहेछ, के प्लेनको अब हुन्छ नि ल्यान्डिङ गियरहरू कतिको बर्न आउट भइरहेछ, नयाँ टायर चेन्ज गर्ने भयो कि भएन, यताउता त्यो युजेस मोनिटरिङहरूदेखि लिएर सबै चाहिँ हम्सभित्र पर्छ होइन। सो यो जेनरली तर लाइक इन्टरचेन्जेबली युज गर्दा हुन्छ है अहिलेको लेभलमा। सो यु डोन्ट ह्याभ टु बी फोकस्ड अन लाइक हम्स भने र एसिएमएस भनेको उस्तै नै कुराहरू हो धेरै जस्तो होइन। मेनली भनेको युजेस मोनिटरिङ, सेन्सरबाट डाटा लिने, हेर्ने कतिको बिग्रेको छैन हेरेर, अनि त्यसलाई चाहिँ हुन्छ नि अब कस्तो अपरेसनल सेफ्टीमा कतिको त्यसको इम्प्याक्ट छ भनेर हेर्नेतिर हुन्छ होइन, यो डिफेक्टहरू हेरेर। सो अनबोर्ड इक्विपमेन्टमा चाहिँ यो पिसी समथिङ कार्ड भन्छ यसलाई होइन, एउटा एयरक्राफ्टमा धेरै जस्तो हाम्रो जस्तो युएसबी पेनड्राइभ भने जस्तो गरेर उनीहरूको पिसिएमसिआई कार्डमा चाहिँ धेरै जस्तो डेटाहरू ट्रान्सफरहरू हुन्छ कि, पेनड्राइभहरू धेरै युज गर्दैन त्यसमा चाहिँ। अनि यो खालको एउटा कार्ड चाहिँ मा चाहिँ डाउनलोड गरेर फ्लाइट एनालाइसिस एन्ड मेन्टेनेन्स एनालाइसिसहरू गर्न सकिन्छ होइन। यो सिमिलर टु एसिएमएस जस्तै नै हो, त्यही नै हो हम्स भनेको। सो डाटा मोनिटरिङमा चाहिँ त्यही त अघि भनिहालेँ होइन। अब डाटा मोनिटरिङमा अब यो यिनीहरू मोनिटर हुन्छ होइन, अनि त्यसले गर्दाखेरि चाहिँ मेन्टेनेन्स के गर्नुपर्छ होइन, अथवा अब मेन्टेनेन्स पनि कस्तो हुन्छ भने अब हाम्रो पिरियडिक मेन्टेनेन्स होइन, यो के अरे एयरक्राफ्ट मेन्टेनेन्सको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने चाहिँ यो के अरे प्रिभेन्टिभ र करेक्टिभ एक्सन्सहरू भन्ने हुन्छ होइन। सो यो पिरियडिक मेन्टेनेन्सको प्रिभेन्टिभ एक्सन, प्रिभेन्टिभ भनेको के भने अहिले प्रब्लम भएको छैन तर आई क्यान प्रिभेन्ट इट फ्रम ह्यापनिङ इन फ्युचर होइन। सो फर इक्जाम्पल ग्रिजिङ होइन, ग्रिज नगऱ्यो भने ठिक छ भोलि प्लेन फेल त नहोला, नट स्योर होइन, तर इट्स गुड टु डु होइन, किनभने भोलि कुनै पोइन्टमा गएर चेन ब्रेक हुनसक्छ होइन, अथवा कुनै पनि मुभिङ पार्ट बिग्रिनसक्छ। क्लिनिङहरू भयो यो पिरियडिक मेन्टेनेन्सहरू होइन। अहिले मैले अब सफ्टवेयरमा पनि त्यही युज हुन्छ अरे, आज मैले कम्प्युटर लाइक अपडेट नगरौँला अथवा कुनै टेम्पोरेरी फाइल्सहरू नफालौँला ठिक छ, तर इभेन्चुअली इट माइट रन इन्टु सम काइन्ड अफ हुन्छ नि ऱ्याम स्लो हुने, कम्प्युटर स्लो हुने, यताउतामा हुनसक्छ, अथवा भाइरस लाग्न सक्छ, स्क्यान नगरौँला अहिले तर पछि भाइरस लाग्न सक्छ भने जस्तै गरेर। त्यो भनेको चाहिँ हाम्रो रेगुलर प्रिभेन्टिभ मेन्टेनेन्स भयो होइन। करेक्टिभ मेन्टेनेन्स भनेको चाहिँ अब कुनै कुरा बिग्रिसक्यो अब त्यसलाई करेक्सन गर्नु पऱ्यो कि, ल्यान्डिङ गियर ल्यान्ड गर्दाखेरि ब्रस्ट भयो, त्यो टायरलाई चाहिँ करेक्ट गरेर गर्नु पऱ्यो, नभए उडाउनै मिलेन। ल्यान्ड गर्दाखेरि होइन, अथवा हुन्छ नि अब कुनै एनी अदर डिस्प्ले केही पनि देखाएन, सो वी हेभ टु लाइक हुन्छ नि अब त्यसलाई नयाँ चेन्ज गर्नु पऱ्यो अथवा के गर्नु पऱ्यो। सो दोज आर करेक्टिभ एक्सन्सहरू। सो यो दुवै खालको मेन्टेनेन्सलाई चाहिँ हेल्प गर्छ होइन एयरक्राफ्ट डाटा मोनिटरिङहरूले, मोनिटरिङ सिस्टमले चाहिँ उसले चाहिँ सबै हेरेर। नि अर्को गुड कन्सेप्ट नो इज एमटिबिएफ भन्ने हुन्छ होइन एयरक्राफ्टमा, अब कसैले सुनिसके होला यो कुराहरू, मिन टाइम बिट्विन फेलियर भन्छ। त्यो भनेको चाहिँ हरेक एयरक्राफ्टमा लाग्ने पार्ट्सहरूको चाहिँ फेलियर हुने नहुने भनेको एउटा सर्टेन टाइम हुन्छ। मतलब फर इक्जाम्पल एउटा हुन्छ नि टायरहरूले चाहिँ मेबी 50,000 ल्यान्डिङ अथवा 1,000वटा ल्यान्डिङ गर्न सक्छ भने जस्तो हुन्छ होइन, अथवा कुनै पनि अब टर्बो प्रपको चाहिँ त्यो हुन्छ नि ब्लेड्सहरू चाहिँ यति आवर्स अफ टाइमसम्म चाहिँ उसले राम्ररी रन गर्छ भनेर म्यानुफ्याक्चररले नै दिएको डाटा हुन्छ त्यो डाटा। सो एज वी आर अप्रोचिङ टुवार्ड्स हुन्छ नि अब फेलियर हुन लागेको टाइम पुग्न लागिसक्यो सिस्टमहरूलाई चाहिँ मोनिटर गरेर आउँछु कि ओके मेरो विङ्सहरू यति मिनटसम्म हावामा छ, मेरो लाइक टर्बाइन यति घन्टा चलिसक्यो, मेरो हुन्छ नि अब एभियोनिक्सको यो कम्पोनेन्ट यति आवर्स चल्यो, अब ओके वेयर रिचिङ अब एमटिबिएफ। यो चाहिँ मेन्टेनेन्स प्लानिङमा जसले काम गरेर हुन्छ त्यसको उनीहरूको काम चाहिँ त्यही नै हुन्छ कि यताबाट डाटा मोनिटरिङबाट डाटा लियो अनि त्यसपछि त्यो डाटा अनुसार चाहिँ मेरो
पार्ट्सहरू चाहिँ कुन चाहिँ अब इट निड्स टु बी रिप्लेस्ड अथवा इट निड्स टु बी हुन्छ नि प्रिभेन्टिभ मेन्टेनेन्स गरेर कोही जस्तै हाइड्रोलिक ज्याकहरू त्यताउता छ भने हरेक हुन्छ नि हप्तामा तेल लाउने अथवा 2-3 दिनमा अथवा आफ्टर एभ्री 15 ल्यान्डिङ्स चाहिँ ग्रिजिङ गर्ने भने जस्तो केही छ कि त्यो अनुसार गर्नु पर्यो होइन। अनि अथवा हाम्रो अब अरू कुनै चाहिँ अब जस्तै क्र्याक हुन सक्ने अथवा क्याटास्ट्रोफिक फेलियर हुन सक्ने पार्ट्सहरू छ, फर इक्जाम्पल इन्जिन ब्लेड्सहरू भयो होइन, प्रोपेलरको ब्लेडहरू भयो, त्यो सर्टन टाइमपछि त्यो भाँच्यो भने त मिडियरमा गयो भने त यो लाइक फेलियरै भयो त्यो सिस्टम भनेपछि त्यसलाई चाहिँ के गर्न सकिन्छ, कसरी रिप्लेस गर्न सकिन्छ भन्ने पार्टहरू भयो होइन। त्यो सबै डाटाहरू चाहिँ उनीहरूले क्रस चेक गरेर म्यानुफ्याक्चररको डाटा र यो डाटासँग उनीहरूले चाहिँ कम्पेयर गरेर ओके इट्स टाइम टु चेन्ज भनेर उनीहरूले गर्न सक्ने भयो। सो एयरक्राफ्ट डाटा मोनिटरिङको फाइदाहरू भनेको चाहिँ त्यही नै भयो मेनली होइन। यता मेन्टेनेन्सलाई यसरी प्यासिभ मोनिटरिङ गर्नेहरूलाई चाहिँ त्यसरी फाइदा भयो होइन। एक्टिभ मोनिटरिङ गर्नेहरू जुन चाहिँ प्लेनमा उडिरहेको पाइलटहरू उडिरहेको छ भने चाहिँ एक्टिभली नै उसले चाहिँ ओके उड्दै लाइक लेफ्ट साइडको ट्याङ्कमा त फ्युल छैन, ओके चुह्यो के भयो थाहा छैन होइन, एउटा एरर दियो। सो द्याट कुड बी VOR एन्टिनाले लाइक कनेक्टै गर्न सकिरहेको छैन, एन्टिना नम्बर 1 कुड बी अ प्रब्लम, यता हुनसक्छ। सो त्यो एक्टिभली उसले पाइलटलाई दिने खालके मोनिटरिङ के अरे मोनिटर गरेर सिस्टमले उता दिने भयो भने प्यासिभली चाहिँ यता दिने भयो। र अर्को साइड अफ इट भनेको यता हाम्रो फ्लाइट डाटा एनालिस्टहरूले चाहिँ त्यो चाहिँ प्यारामिटर्सहरू पनि रेकर्ड गरेर हेरेर कसरी उडिरहेछ के छ तलमाथि करेक्टिभ एक्सनहरू के गर्नुपर्ने छ, पाइलटहरूलाई ट्रेनिङ दिनुपर्ने छ कि के छ भन्ने भयो होइन। अब अर्को भनेको चाहिँ यहाँनिर अब हाम्रो चाहिँ त्यही भयो अब डेभिएसन, अहिले भर्खर मैले यही कुरा भने होइन। सो डेभिएसन फ्रम द फ्याक्ट्री सेटिङ्स होइन। सो वेयर एन्ड टियरले चाहिँ अब कुनै कुरा चाहिँ राइट अवे भाँचिन सक्छ, कुनै कुरा चाहिँ डिटोरिएट मात्र भइरहेको हुन्छ होइन। सो अब अलिकति भाइब्रेसनको इक्जाम्पल मैले अघि दिएँ होइन। अब टायर प्रेसर होइन अर्को इक्जाम्पल भयो। सो टायर प्रेसर चाहिँ घट्दै गइरहेको हुन्छ। सो मेबी यहाँ टायर प्रेसर सर्टन लेभलभन्दा तल जानु भनेको फेलियर हो, तर घट्दै गइरहेछ भनेको चाहिँ इट्स बिङ वेयर आउट। अथवा इभन टायरको त्यो ग्रुभ्सहरू हुन्छ नि, हरेक ल्यान्डिङमा चाहिँ टायर खिँदै जान्छ, त्यो खिँदै गएपछि एउटा पोइन्टमा गएपछि त यति धेरै खियो भने त स्किड हुन थाल्छ रनवेमा। सो त्यो डिटोरिएट हुँदै गएको कुराहरू पनि दे क्यान मोनिटर इट होइन। डिपेन्डिङ अन द एयरक्राफ्ट कुन लेभलको मोनिटरिङ गर्ने त फरक परिहाल्छ। अभियसली अब सानो प्लेनहरूमा टायर कति खियो भनेर सेन्सरले नाप्दैन, पाइलट के अरे मेन्टेनेन्सको मान्छे आफै गएर स्केलले नाप्ने हो है। अनि अर्को भनेको चाहिँ अल्सो रिकर्स अल द डाटा इन द रियल टाइम एन्ड दिस डाटा क्यान बी डाउनलोडेड लेटर फर इन्जिनियरिङ अर फ्लाइट सेफ्टी टु मोनिटर होइन एयरक्राफ्ट पार्टमा। सो त्यो मोनिटरिङको पार्टहरू हेऱ्यौँ होइन हामीले। अनि त्यसपछि त्यसले सेन्सर्सहरूले कसरी डाटा लिन्छ भनेर हेऱ्यौँ होइन। रेकर्डिङ एक्टिभली पनि हेऱ्यौँ अनि प्यासिभली पनि रेकर्डिङ हुन्छ भने होइन। सो प्यासिभ रेकर्डिङको बारेमा अलिकति यता आउँदाखेरि चाहिँ यो आई थिङ्क एभ्रीबडी हर्ड अबाउट इट है। एयर क्रास हुने बित्तिकै सबसे पहिला मान्छे जाने भनेको ब्ल्याक बक्सेस रिट्रिभ गर्न जम्प भनेर गइरहेको हुन्छन्। सो ब्ल्याक बक्स भने के रहेछ त, यसमा के हुन्छ एक्चुअली डाटा भने चाहिँ फर्स्ट अफ अल त यो यसरी बनाइएको हुन्छ कि इट क्यान विथस्ट्यान्ड होइन 1 मन्थ पानीमा डुब्यो भने पनि के हुँदैन 6000 मिटरसम्म होइन। एउटा सोर्सको एउटा इक्जाम्पल मात्रै है यो। 1 घन्टा चाहिँ 1100 डिग्रीसम्म आगोमा बलिरह्यो भने पनि हुन्छ नि यो इन्केसिङ चाहिँ यस्तो बलियो हुन्छ कि इट डजन्ट गेट ड्यामेज एट अल। अर्को भनेको चाहिँ अब यो FDR र यसमा चाहिँ ब्ल्याक बक्सेसभित्र दुईवटा हुन्छ रेकर्डिङ होइन। एउटा भनेको फ्लाइट डेटा रेकर्ड होइन, यसले चाहिँ फ्लाइटको डाटा फर इक्जाम्पल एल्टिट्युड कति थियो, एयर स्पिड कति थियो, मेरो इन्जिनको स्पिड कति थियो होइन, थ्रोटलको पोजिसन कति थियो भनेर त्यो हरेक प्यारामिटर्स एनी सिम्पल प्यारामिटर द्याट क्यान बी रेकर्ड। अघि मैले जसरी एरिङ 429 लेभलमा भने नि हरेक प्यारामिटरको चाहिँ डाटा त्यसरी त्यो एउटा हरेक बाइनरीमा टुकटुक गइरहेको हुन्छ भने त्यो बाइनरीको त्यही डाटाहरूलाई चाहिँ उसले चाहिँ यता FDRमा पनि युजिङ एरिङ्स अब 70717 भन्छ क्या यसलाई 717 प्रोटोकलले चाहिँ रेकर्ड गरेर हुन्छ। अनि पुरानो प्लेनहरूमा पनि त्यस्तै पुरानो एरिङ कतिवटा नम्बर छ त्यो एउटा सर्टन प्रोटोकलले त्यही, तर हुने चाहिँ त्यही बक्समा चाहिँ बिट्समा 0s and 1मा रेकर्ड हुने हो भने। अर्को भनेको चाहिँ CVR भन्छौँ हामीले, ककपिट भोइस रेकर्डर। सो अस्ति हामीले त्यो हामीले पढाएको थियो नि VHF कम्युनिकेसनहरू यताउता हुने, त्यसमा नि पाइलटहरूकोले एकअर्कासँग के बोलिरहेछ ATCसँग के बोलिरहेछ त्यो रेकर्ड हुन्छ। इन जेनरल चाहिँ CVR 2 घन्टाको रेकर्डिङ हुन्छ होइन अहिलेको जेनरल पाउने प्लेनहरूमा भने। FDR चाहिँ 25 घन्टासम्मको रेकर्डिङ हुन्छ। द्याट इज द रिजन वाइ हरेक पाइलट के प्लेन ल्यान्ड भएपछि मा चाहिँ हुन्छ नि अब ऊ चाहिँ राति गएर चाहिँ त्यहाँको मान्छेले चाहिँ गएर लाइक आज दिनभरि के थियो भनेर डाटा उसले कलेक्ट गरेर राख्छ भने उता CVR चाहिँ 2 आवर्स हुन्छ, फर्स्ट इन फर्स्ट आउट हुन्छ। सो भने मतलब अब अहिले 2 घन्टा अगाडिको रेकर्ड हुन्छ। सो एज वी मुभ फर्दर त्यो सबसे अगाडि रेकर्ड भएको पुरानो मेटिँदै जान्छ, नयाँ नयाँ रेकर्ड हुँदै जान्छ।
यसमा साउन्ड रेकर्ड हुने हो, यसमा डेटा रेकर्ड हुने हो होइन। अब यो दुइटै त्यही भइहाल्यो। एउटा यिनीहरूको फिचर्सहरू भने त्यही हो होइन। अब जेनरली प्लेन क्रास भयो भने के हुन्छ, कि त आगो बल्छ, त्यो भएको हुनाले 1100 डिग्रीसम्म 1 घन्टामा बाल्दा नि के भएन, कि त समुद्रमा खसिरहेको हुन्छ, समुद्रमा खस्यो भने 6000 मिटरसम्म खस्दा नि केही हुँदैन। प्लस अब अर्को भनेको चाहिँ यहाँ अल्ट्रासोनिक पल्स चाहिँ 90 डेजसम्म चाहिँ उसले इमिट गरेर हुन्छ। यो कसैले अस्ति न त्यो MS-370 को बारेमा सुनेको छ भने रिमेम्बर सबैजनाले यही खोज्दै हिँडिरहेको थियो, यो पल्स सिग्नलहरू 90 डेजसम्म चाहिँ त्यो ढुङ्गाहरू यताउता कहीँ त्यो मलेसियन एयरलाइन्सको जुन हराएको थियो त्यो प्लेनको बारेमा बुझ्नको लागि चाहिँ उनीहरूले चाहिँ यो सिग्नल आउँछ कि आउँदैन, यो कति टाइम लाग्छ, कहाँ छ के छ भनेर उनीहरूले चाहिँ खोजिरहेको थिए। अनि त्यसपछि यसमा अब त्यही भयो होइन, मैले त्यही भने अब यो CVR र ऊ हुन्छ। मोस्ट रिसेन्टली चाहिँ अब यसलाई पनि अझै डिजिटल FDRs भनेर रेकर्ड भइरहेछ। सो DFDRs भन्छौँ हामीले होइन। सो डिजिटल FDRमा चाहिँ एरिङ 717 रहेछ प्रोटोकलले चाहिँ रेकर्ड भइरहेछ होइन। DFDR र CVR टुगेदर भन्छ, यसलाई ब्ल्याक बक्स भन्छ। अब DFDR भने चाहिँ अब पुरानो उसमा चाहिँ के हुन्छ नि, यहीँ हेर्दाखेरि देखिन्छ टिन फोइल जस्तो छ। त्यो फोइलमा चाहिँ एउटा पेनले चाहिँ डाटाहरू चाहिँ होइन कोरेर कता कता गरेर त्यो लेख्ने खालके हुन्थ्यो भने अहिले DFDR चाहिँ इट्स बेसिकली एउटा ऱ्याम चिप जस्तो हुन्छ। त्यो चिपमा चाहिँ एउटा रेकर्डेड हुन्छ अनि त्यो चिपबाट चाहिँ एउटा एक्जिक्युसन युनिट भन्छौँ हामीले। त्यो चाहिँ अब जस्तै यो जुन कम्पनीले बनाएको, यो L3 अथवा कुनै कम्पनीले बनायो भने त्यही कम्पनीले बनाउँछ त्यो डाटा रिट्रिभल सिस्टमहरू। अनि त्यो रिट्रिभबाट झिकेर अनि एक्सेलमा अथवा कुनै अब आफूलाई मन पर्ने एनालाइसिस सफ्टवेयरमा लिएर गएर एनालाइसिस गर्ने हो फ्लाइट एनालिस्टले। सो अब त्यसपछि डाटा रेकर्डिङ एन्ड रिट्रिभलमै छौँ अझै पनि हामी। अब मैले त्यही भने होइन, डाटा रेकर्डिङहरू चाहिँ DFDRबाट आउनेहरू चाहिँ लोकल कम्प्युटरमा डाउनलोडेड हुन्छ र त्यो भनेको चाहिँ 0s and 1s मा हुन्छ, धेरै जस्तो बाइनरीमा हुन्छ। अब यो बाइनरीमा चाहिँ डिकोड गर्नु चाहिँ अघि मैले भनिहालेँ होइन। अब यो एक्चुअली एरिङ 717 आई थिङ्क 12वटामा हुन्छ। त्यो 12वटा मध्येमा चाहिँ एउटा सर्टेन प्याटर्न छ त्यसमा पनि। त्यो लाइक हुन्छ नि एभ्री फ्रेम सब फ्रेम के भन्ने खालको प्याटर्नहरू छ। त्यो हरेक सर्टेन अमाउन्ट अफ उसमा चाहिँ एउटा 64वटा प्यारामिटर्स डिपेन्डिङ अन एयरक्राफ्ट। कसैले 64वटा प्यारामिटर्स रेकर्ड हुन्छ, कसैले चाहिँ 128, कसैले 256वटा रेकर्ड गरेर हुन्छ। अनि हरेक सेकेन्डमा चाहिँ एउटा फ्रेम मुभ भइरहेको हुन्छ। सो हरेक सेकेन्डमा चाहिँ एउटा प्यारामिटर रेकर्ड भइरहन्छ। कुनै 2 सेकेन्डमा एकचोटि रेकर्ड भइरहन्छ, कुनै 1 सेकेन्डमा 2 चोटि पनि रेकर्ड भइरहन्छ होइन। अब कुनै क्रिटिकल प्यारामिटर्सहरू जुन चाहिँ एकदमै चेन्ज हुन्छ। सो इन्जिनको हुन्छ नि रोटेसन N1 N2हरू भनेको त्यो स्याफ्टहरू रोटेट हुनेहरू भयो, अथवा इभन एल्टिट्युडहरू तिनीहरू भने हाई फ्रिक्वेन्सीमा रेकर्ड हुन्छ। सो द्याट उनीहरूले लाइक आधी सेकेन्डमा पनि कहाँ के भयो भनेर, अथवा ल्याटिट्युड लङ्गिट्युड पोजिसनहरू भयो होइन। प्लेन त उडिरहेको बेलामा त एकदमै चेन्ज हुन्छ, 1 सेकेन्डमा त कहाँबाट कहाँ पुगिसक्छ। सो तिनीहरू चाहिँ एकदम हाई रेजोल्युसनको लागि हुन्छ नि। इभन 1 सेकेन्डमा चाहिँ लाइक हुन्छ नि 4 चोटि रेकर्ड गर्ने त्यस्तो पनि हुन्छ होइन। 1 हर्समा रेकर्ड गर्ने कि हाफ हर्समा गर्ने कि क्वार्टर हर्समा गर्ने कि भनेको चाहिँ जति कम हर्स भयो त्यति भनेको त्यति कम टाइम्स सरी त्यो उल्टो भयो 2 हर्स 3 हर्स भनेको चाहिँ 2 टाइम्स अ सेकेन्ड 3 टाइम्स अ सेकेन्ड भयो। अनि हाफ हर्स भनेको चाहिँ लाइक 2 सेकेन्डमा एकचोटि गर्ने भयो। क्वार्टर हर्स भनेको 4 सेकेन्डमा एकचोटि गर्ने भयो। जस्तै रेडियो मैले कतिमा ट्युन गरेको छु मेरो होइन, त्यो फ्रिक्वेन्सीहरू भनेको द्याट डजन्ट रियली म्याटर अ लट होइन। त्यस्तो खालको कुराहरू भयो। अथवा एयरक्राफ्ट आइडेन्टिफिकेसन, सो मेरो प्लेनको चाहिँ अब टेल नम्बर यताउता भन्ने खालको इन्फर्मेसनहरू भयो। त्यो खालकेहरू धेरै इम्पोर्टेन्ट हुँदैन होइन। त्यो इन्फर्मेसनहरू चाहिँ लाइक हुन्छ एकचोटि मात्र रेकर्ड गरेको भयो, अथवा हरेक 10 सेकेन्डमा एकचोटि मात्र रेकर्ड गर्ने, अर्को त्यस्तो खालको गरेर सिस्टम गरेर हुन्छ। सो डिपेन्डिङ अन डिफ्रेन्ट रेकर्डिङ्सहरू चाहिँ चेन्जेस हुन्छ। र त्यो चाहिँ अब के अरे अब यो डाटा रेकर्डिङहरू चाहिँ नर्मली रिट्रिभल चाहिँ कसरी हुन्छ, फ्लाइट सेफ्टी डिपार्टमेन्टले चाहिँ अथवा कुनै पनि इन्जिनियरिङ डिपार्टमेन्ट भन्ने हुन्छ, हरेक एयरलाइनहरूको धेरै जस्तो राखेको हुन्छ। अब अहिले यो नेपालमा पनि बढ्दै आइरहेछ एज अ सेट अर्लियर होइन। अब रेकर्डिङ मात्रै हुन्थ्यो पहिला, किनभने रिक्वायरमेन्ट चाहिँ रेकर्ड हुनुपर्छ प्लेनमा भन्ने थियो। सो पिपल वुड जस्ट रेकर्ड एभ्रिथिङ होइन। अब रेकर्डिङ अब अहिले चाहिँ त्यो डाटा पनि एनालाइसिस गर्ने। अब एनालाइसिसको त्यही त डाटा एनालाइसिसको आफ्नै ठुलो रोलहरू छ होइन। सो अब भोलि पाइलट ट्रेनिङमा हेल्प गर्ने भयो, एयरक्राफ्ट कसरी उडिरहेको छ हेल्प गर्ने भयो, भोलि एयरक्राफ्ट चाहिँ नयाँ ठाउँमा जाँदाखेरि त्यो टरेनहरू कस्तो छ के छ भनेर त्यो एनालाइसिस गर्नलाई हेल्प भयो। अथवा हरेक पाइलटको बिचमा चाहिँ उडानले कसरी उडाउँदाखेरि चाहिँ के छ कस्तो छ होइन। सबसे हुन्छ नि फ्युल कन्जम्सनको हिसाबले कसरी कम हुनसक्छ, इन्डुरेन्सको हिसाबले कसरी कम हुनसक्छ, त्यो खालके चाहिँ रियल लाइफमा पाइलटले कसरी उडाइरहेको छ त्यो अनुसारको चाहिँ रियल लाइफको रियल डाटा होइन। तेल कति खर्च भयो त्यो त सबै त्यहीँ आइहाल्छ नि। त्यो डाटा अनुसार चाहिँ उनीहरूले चाहिँ एनालाइसिस गर्नु सक्ने भए।
सो यही नै हो मेनली चाहिँ डाटा रिट्रिभलको फाइदाहरू होइन। अब मेनली यसमा इम्पोर्टेन्ट कुराहरू भनेको चाहिँ त्यही हो। अब कन्डिसन मोनिटरिङ सिस्टम्सहरूमा कसरी कन्डिसन अब हाउ इट वर्क्स भन्ने यो पार्टहरू भएन। मेनली सेन्सर्सहरू अघिसम्म हामीले सेन्सर एकअर्कासँग कसरी बोल्छौँ होइन 429 प्रोटोकलबाट त्यो पार्टहरू हेर्थ्यौँ, डाटा इन्टिग्रेसनहरू कसरी हुन्छ भन्ने थियो भने अब अहिले चाहिँ त्यही कुरा चाहिँ अलिकति फर्दर हामीले अगाडि लिएर जाँदाखेरि चाहिँ अब यसलाई चाहिँ एफडियु यो डाटाहरू चाहिँ एकअर्कासँग त कुरा गऱ्यो त्यो सबै छ, त्यो कुराहरू पनि रेकर्डिङ हुन्छ। जसरी अहिले हाम्रो यो लेक्चर रेकर्ड भयो भने जस्तै गरेर त्यहाँ रेकर्डिङ भइरहन्छ सो द्याट एफडिआरमा चाहिँ भोलि यो 25 आवर्सको लागि रेकर्ड हुन्छ। भोलि प्लेन क्रास भयो, भोलि प्लेन के भयो भने दे क्यान राइट अवे गो टु द एफडिआर एन्ड सी भने क्युएआरमा चाहिँ इम्पोर्टेन्ट टु द यो इन्जिनियरिङ डाटाहरूलाई चाहिँ एउटा लाइट भर्जन जस्तो चाहिँ रेकर्ड हुन्छ, जसमा चाहिँ उनीहरूले चाहिँ झिकेर गएर चाहिँ पछि गएर डाटा स्टोरेज गरेर एनालाइसिसहरू डाटा स्टोर गर्नलाई उनीहरूको वर्ष, किनभने एफडिआरले त 25 घन्टामा मेटिहाल्छ। सो मलाई हिजोको अस्तिको नि त्योभन्दा अगाडिको फ्लाइटहरू सबै रेकर्ड गरेर हेर्नु छ भने क्युएआर पो गएर हेर्ने हो। सो द्याट्स बेसिक हाम्रो अब मोनिटरिङ एन्ड डायग्नोस्टिक्समा त्यही नै हो होइन। मोनिटरिङहरू त्यसरी त्यो सेन्सर्सहरू युज हुन्छ, मोनिटरिङ हुन्छ, अनि त्यसपछि रिट्रिभलहरू इन्फर्मेसन रिट्रिभलहरू सेन्सर्सहरू के हुन्छ भन्ने भयो। एक्टिभ मोनिटरिङ प्यासिभ मोनिटरिङको बारेमा बुझ्यौँ, हम्स एसिएमएसको बारेमा बुझ्यौँ, त्यो भनेको तिनीहरू कसरी काम गर्छ यताउता भयो। र त्यो मोनिटरिङ डाटा चाहिँ यता इन्जिनियरिङमा चाहिँ कसरी काम लाग्छ त। सो इन्जिनियरहरूले कहाँ अब मिन टाइम बिट्विन फेलियर भयो भने फिक्स गर्ने हो कि होइन, अब डेभिएसनहरू भयो यताउता भने कसरी हेर्ने भन्ने पार्टहरू भयो। र अर्को भनेको चाहिँ यो डाटा रिट्रिभल रेकर्डिङ चाहिँ कसरी हुन्छ भनेर एकदम सिम्पल 717 प्रोटोकल मात्रै हेरेको छौँ होइन। 190 429 जस्तै गरेर रेकर्डिङ हुन्छ भने बुझेछ। रिट्रिभल नै त्यसै गरेर उनीहरूको आफ्नै एउटा सिस्टम हुन्छ, त्यसमा चाहिँ उनीहरूले रिट्रिभ गरेर त्यो बाइनरीलाई चाहिँ त्यो अल्गोरिदम लगाएर एउटा सफ्टवेयरले चाहिँ डिकोड गर्छ। त्यो डिकोड गरेर चाहिँ अनि यता इन्जिनियरिङ युनिट्स भन्छ जुन चाहिँ पाइलट जुन चाहिँ यता हाम्रो इन्जिनियरहरूले हेर्ने भनेको चाहिँ अब रियल नम्बर्समा नट इन 0s and 1 बट हुन्छ नि अब ओके एल्टिट्युड भन्ने चाहिँ कसरी चेन्ज भयो, इन्जिन थ्रोटल कसरी चेन्ज भयो, त्यो सबै रियल नम्बरमा हेर्ने हो। ओके द्याट्स प्रिटी मच इट है। अब अरू आजको क्लास भनेको त्यही हो मेनली होइन। सो दुईवटा मेन इम्पोर्टेन्ट पढाइ सिस्टम इन्टिग्रेसन र सिस्टम मोनिटरिङको दुईवटा एरिया हामीले छौँ होइन। धेरै डिप गएको छैनौँ, तर बुझ्नुपर्ने मेन कुराहरू अहिले एज अ लाइक हुन्छ नि इन्ट्रोडक्टरी लेभलमा चाहिँ कसैले यो कुराहरू गर्दाखेरि ओके एयरिङ 429 भने के हो, कसरी काम गर्छ, के कसरी काम गर्छ भन्ने कुराहरू बुझ्नलाई चाहिँ आई थिङ्क यु वुन्ट ह्याभ एनी प्रब्लम होइन। यो सुनिने नै कुरा हो एउटा एभियोनिक्सको डाटा बस कम्युनिकेसन सिस्टम होइन। यसलाई सिरिज कम्युनिकेसनहरूमा चाहिँ कसरी हुन्छ भन्ने कुराहरू यही नै हो। सो एनी क्वेसन्स अब यसमा? खै त हाम्रा साथीहरू नो क्वेसन्स छैन? सबै बुझ्यो, सजिलो लाग्यो, कम्प्लिकेटेड छैन? मैले जाँचमा यो सोधेँ भने एन्सर गर्न सकिन्छ? खोइ ल आजको क्लास त्यति नै हो होइन। टिपिकलमा मेनली है अब जस्ट ओभरभ्यू यही बुझिहाल्यो होइन, योभन्दा फर्दर छैन। अब नेक्स्ट हाम्रो यसपछिको फर्दर क्लास चाहिँ के छ भने के अरे हाम्रो रिभ्यू जस्तो हुन्छ, त्यसमा अलिकति रिभ्यू गर्छौँ हामी। अनि त्यसमा चाहिँ आई थिङ्क विल गो थ्रु अलिकति पास्ट क्वेसन्सहरू पनि, अनि के कस्तो खालकेमा फोकस गर्ने, के कस्तोमा चाहिँ इम्पोर्टेन्ट छ त्योहरू। अब इम्पोर्टेन्ट त सबै कुरा इम्पोर्टेन्टै हुन्छ जेनरली है, त्योहरू हेरौँ अनि वी विल मुभ अन फ्रम देयर होइन त। सबैजनालाई उसो भए के क्वेसन छैन भने त म अब यसमा फर्दर के भन्नै परेन उसो भए। हजुर के भन्यो? ए ल ठिक छ अनिसा। ओके देन उसो भए लेट्स कल इट अ डे। आजको क्लास यहीँ एन्ड गरौँ अनि पर्सि भेटौँला नि त। अनि बाई द वे नेक्स्ट विक प्र्याक्टिकल गर्नलाई कसैलाई प्रब्लम हुन्छ कि हुँदैन? प्र्याक्टिकल भने चाहिँ हामी फिजिकली आउनुपर्ने हुन्छ है बाई द वे। ओके सर। सर आफ्टर प्र्याक्टिकल भाइभा गरौँ न?
हुन्छ प्र्याक्टिकल पछि भाइभा गरौँ केही छैन मलाई म लिनियन्टै छु होइन यसमा मलाई त्यति फरक छैन नेक्स्ट विक प्र्याक्टिकल सकाम अनि त्यसपछि एक विक ग्याप राखेर भाइभा गर्दै नि भयो अथवा भाइभा गरेर ग्याप राखेर अप टु यु है ग्याप राखेर भाइभा गरौँ अनि ठ्याक्कै त्यति बेला एक्जामको लागि प्रिपेयर हुन्छ नि त भाइभाको लागि मात्रै गर्ने होइन नि त बोर्डको लागि गर्नु पर्यो पर्यो हो हुन्छ उसो ग्याप राखेर अनि लाइक बिचमा त्यो विक सायद के शिवरात्रिहरू के नि पर्छ क्या अरे त्यही भएर ग्याप राखेर ठिकै छ अनि त्यसपछिको विकमा भाइभा गरौँला नि त केही छैन ल ठिक छ ल ओके उसो त्यतिमै एन्ड गर्छु है त आज म अनि अब पर्सि भेटौँ न अनि पर्सि यसो रिभ्यूहरू गरौँ है त हस् सर ल ओके ल हेभ अ गुड डे सबैजनालाई सर सी यू सुन ल थ्याङ्क यू सर हेभ अ नाइस डे अलराइट ल नमस्ते बाई